आदरणीय साथीहरू, यतिखेर 7 बजेको छ र हामी कोभिड-19 बहस कार्यक्रम लिएर आइपुगेका छौँ। आज हामीसित पाटन हस्पिटलका वरिष्ठ चिकित्सक डाक्टर ज्ञान कायस्थ हुनुहुन्छ। हामी उहाँसित पहिलो राउन्डमा नै हामी कुराकानी गर्नेछौँ। त्यसैगरी नेपाल आयुर्वेदिक चिकित्सक सङ्घका अध्यक्ष वैकल्पिक चिकित्सा डाक्टर प्रकाश गेवाली, त्यसपछि हामी संवाद गर्नेछौँ र अन्तिममा पत्रकार महासङ्घका सचिव एवं हरेक पलका सम्पादक प्रकाश थापासित सम्पर्क गर्नेछौँ। यतिखेर हामीसित डाक्टर ज्ञान र डाक्टर प्रकाश दुवैजना हामीहरूसित सहभागी भइसक्नु भएको छ। ज्ञान डाक्टर साहब नमस्कार। नमस्कार है, मेरो पनि। प्रकाश डाक्टर साहब नमस्कार। नमस्ते नमस्ते। म अब पहिला डाक्टर ज्ञानसित कुराकानी गर्छु र म त्यसपछि अनि डाक्टर साहबसित म फेरि जोडिन आइपुग्छु। म पहिला अब डाक्टर साहब, पाटन हस्पिटलमा कसरी के भइराखेको छ, के चलेको छ? पाटन हस्पिटललाई हब हस्पिटलको रूपमा, मेन कोभिड हस्पिटलकै रूपमा सञ्चालन गरेको छ। त्यहाँ चाहिँ नि 22वटा आइसियु बेड विथ भेन्टिलेटर्स, हैन, 15वटा भेन्टिलेटर छन् त्यहाँ आइसियु डेडिकेटेड फर कोभिड पेसेन्ट्स, सिरियस पेसेन्टहरूको लागि। त्यस्तै गरी 15वटा बेडहरू कोभिड वार्ड भन्छन्। त्यसै गरी आइसोलेसनको लागि त्यस्तै 10-15वटा छन्। अनि सस्पेक्टहरू राख्ने पनि छुट्टै ठाउँ छ। त्यहाँ चाहिँ नि अब पिसिआर मेसिन पनि राखिसकेको छ। अनि रेगुलर पिसिआर टेस्ट पनि भइरहेछ। मोर देन 300 जति भइसक्यो स्क्रिनिङ चाहिँ। अब त्यहाँ चाहिँ नि कोभिड पेसेन्टहरू अरू ठाउँबाट रिफर भएर आएका पनि छन्। अब हिजो मात्र यस्तो अवस्था आयो कि त्यहाँको यो कोभिड वार्ड पुरा भरेर त्यहाँ आउने पेसेन्ट अर्को ठाउँमा पठाउनु पर्यो। तर आज फेरि त्यो डिस्चार्ज गरेर पेसेन्टलाई फेरि फर्काएको छ, फेरि हाम्रै हस्पिटलमा ल्याएको छ। पाटन हस्पिटल चाहिँ नि एकदम राम्रोसँग प्रिपेयर्ड छ। अब अहिलेको सिचुएसनमा त्यहाँ हामी डक्टरहरू पनि 3वटा टिममा चाहिँ नि विभाजन भएर यो कोभिडलाई हेर्ने स्पेसल टिम बनेको छ। यसमा सबै डिपार्टमेन्टहरूको समन्वय, जस्तै कि एनेस्थेसिया, जिपी, इन्टरनल मेडिसिन, क्रिटिकल केयर, सर्जरी, त्यहाँ छुट्टै ओटी पनि छुट्टै कोभिड सस्पेक्ट पेसेन्टहरूको लागि छुट्टै ओटी पनि सुरु गरेको छ। अब बिसाइड्स अरू भनौँ न कोभिड बाहेक अरू रेगुलर ओपिडी इनपेसेन्टहरू बाहेक कोभिडलाई एकदम राम्रोसँग सञ्चालन गरिराखेको छ। अहिले पाटन हस्पिटलमा जति पनि यो टेस्ट परीक्षण हुन्छ अथवा उपचारका लागि जति पनि साधनहरू यहाँहरूले उपलब्ध गराउनु भएको छ, त्यो हस्पिटलको पुरानै हो अर्थात् चाहिँ नि अहिले नेपाल सरकारले यहाँहरूलाई उपलब्ध गराएको? अब यो एडमिनिस्ट्रेसनलाई राम्रोसँग थाहा छ। के पैसा त दिएको छ, सामानहरू पनि दिएको छ। पिसिआर ल्याब चाहिने, अब मेसिन चाहिने मलाई थाहा छ। पिसिआर मेसिन चाहिँ हस्पिटलले नै किनेको हो। त्यसै गरी अब आइसियु सेटअप चाहिने हाम्रो यो निक साइमनले पहिले नै बनाइदिएको, हामीसँग रेडी नै थियो। अब एउटा जुन यो अहिले कोभिड ब्लक भन्छौँ हामीहरू, कोभिड-19 को ब्लक चाहिँ नि यो भूकम्पमा अलिकति ड्यामेज भएको थियो, त्यसलाई भट्काएर चाहिँ नयाँ बनाएको हो। यो अहिले 4 तलको बिल्डिङ, त्यो चाहिँ नि भूकम्प कोषबाट आएको छ। त्यो बनाउनुको लागि त्यो चाहिँ तयार भएको छ। त्यसैले कोभिडको लागि गभर्मेन्टले चाहिँ नि यो कोभिड हस्पिटल भएको हुनाले चाहिँ नि धेरै जसो गभर्मेन्टको सहयोग चाहिँ छ। प्रश्न थुप्रै छन् डाक्टर साहब। अब म प्रश्न सोध्नु भएको साथीहरूको नामसहित म यहाँलाई राख्नेछु र अब धेरै प्रश्न भएको हुँदाखेरि उत्तर पनि त्यही अनुसार नै आओस्। प्रकाश नेउपाने सोध्नुहुन्छ, तपाईहरू सबैमा नमस्कार। जनतालाई सुसूचित पार्ने कार्यक्रम तयार गर्नु भएकोमा धन्यवाद। हामी महिनौं दिन एकान्तवासमा छौँ। बाहिर निस्कँदा एक अर्कासँग सम्पर्कमा रहँदा यो भाइरस सर्छ भन्ने हिसाबमा छौँ, तर एकै घरमा रहने परिवारमा नसरेको धेरै उदाहरणहरू छन्। श्रीमतीलाई लाग्दा श्रीमान सकुशल, आमालाई लाग्दा छोराछोरी सकुशल। यस्तो किन र कसरी हुन्छ डाक्टर साहब भन्नुहुन्छ? अब यो भाइरस चाहिँ नि कस्तो हुन्छ भने, नर्मली चाहिँ नि अब रोग लागेको अथवा चाहिँ कोभिड-19 इन्फेक्सन भएको बिरामीहरूले खोक्दाखेरि त्यो ड्रपलेट इन्फेक्सन भन्छ। त्यो खोक्दाखेरि छिटाहरू आएर त्यो पर्यो भने हुने हो, हैन?
अब यो विशेष गरेर आँखा, नाक र मुखबाट हामीले चाहिँ नि भनौँ न हाम्रो शरीरभित्र गयो, विशेष गरी यो श्वास प्रश्वास प्रणालीभित्र गयो भने चाहिँ त्यो भाइरसको स्पेसल इन्ट्री पोइन्ट, त्यसको लागि स्पेसल सेलहरू हुन्छ। त्यो सेलहरूमा चाहिँ नि विशेष गरेर यो हाम्रो फोक्सोमा छन्, त्यस्तो H2 रिसेप्टरबाट भित्र जाने गर्छ। अब यसको इन्क्युबेसन पिरियड सामान्यतया 5.1 to 5.2 डेज भन्छ, 5 दिन एभरेज 5 दिन, तर चाहिँ नि 14 दिनसम्म एक्सटेन्सन हुन सक्छ अनि कुनै कुनै केसमा 19 दिनसम्म पनि भएको छ। त्यसैले अब हामीले टेस्ट गर्दाखेरि नै पोजिटिभ आउँछ भन्ने चाहिँ होइन, सँगै बस्दाखेरि कतिको क्लोज कन्ट्याक्ट भयो, जस्तै कि त्यो अब मास्क लगाइरहेको छ राम्रोसँग हैन, अनि चाहिँ डिस्टेन्स मेन्टेन गरेको छ, अब विशेष गरी सोशल डिस्टेन्सिङ भन्छ हाम्रो, कमसेकम 6 फिट 2 मिटरको डिस्टेन्स मेन्टेन गरेको छ। ह्यान्ड हाइजिनहरू अब जस्तै कि यो साबुन पानीले धुने, त्यसै गरी चाहिँ ह्यान्ड सेनिटाइजरहरू युज गर्ने, अनि चाहिँ नि मास्कहरू राम्रोसँग लाउने, अनि चाहिँ नि यो भनौँ न यो सर्फेसहरूमा चाहिँ नि राम्रोसँग चाहिँ नि डिसइन्फेक्सन गरेको, त्यस्तो अवस्थामा चाहिँ नि नसर्न सक्छ। तर चाहिँ नि क्लोज कन्ट्याक्ट जति लामो समयसम्म भन्नाले 6 फिट डिस्टेन्समा चाहिँ नि नबसिकन सँगै जति बढी बस्यो त्यति सर्ने सम्भावना चाहिँ हुन्छ। अब अर्को एउटा कुरा के छ भने, अब जस्तै कि अघि भर्खर भन्नुभयो आमा चाहिँ नि प्रेग्नेन्ट लेडी भने हाम्रो धुलिखेलको एउटा केस आयो, आमाको चाहिँ नि पोजिटिभ, बच्चालाई पनि छैन, आमा घरमा कसैलाई छैन। अब यो अवस्थामा कहीँ के हुन सक्छ भने, अब धेरै जसो भाइरस भित्र छिरिसकेपछि, हाम्रो शरीरभित्र छिरिसकेपछि सिम्पटम आउनुलाई यदि 5 दिन मान्यो भने पहिलो दिनमा चाहिँ नि 0, त्यो चाहिँ नि इन्फेक्सन हुने सम्भावना धेरै कम हुन्छ। त्यसै गरी दोस्रो दिन भयो भने चाहिँ नि 24% मात्र सम्भावना हुन्छ त्यो भाइरस सर्ने। तर 5औं दिनसम्म पुग्दाखेरि सिम्पटमको जुन दिन आयो त्यो 68%, त्यसपछि बढ्दै बढ्दै फेरि चाहिँ नि 21औं दिनमा चाहिँ फेरि 24%, त्योभन्दा कम हुँदै जान्छ। अब त्यसैले भाइरस यो PCR टेस्ट गरेको चाहिँ कुन समयमा गर्यो त्यसमा पनि भर पर्छ। कहिलेकाहीँ सुरुमा नआउन सक्छ, पछि फेरि रिपिट गर्दाखेरि आउन सक्छ। तर त्यसैले चाहिँ यो पर्सनल हाइजिनहरू विशेष गरी यो साबुन पानीले 20 सेकेन्डसम्म धुने अथवा सेनिटाइजर युज गर्ने, हातले चाहिने आँखा मुख नाकमा विशेष गरी मुखमा फेसमा नछुने, अनि सेनिटाइजरले राम्रोसँग सफा गर्ने, आफूले छुने ठाउँ राम्रोसँग डिसइन्फेक्सन गर्ने। अब यो लिफ्ट चढ्दाखेरि चाहिने बटनहरू यो औँलाले नछुने, यस्तो चाहिने। अब मोबाइल फोनहरू राम्रोसँग चाहिने यो डिसइन्फेक्ट गर्ने, सेनिटाइजर युज गरेर आफूले युज गर्ने सामानहरू, चलाउने सामानहरूलाई सफा गर्ने, त्यो गरिरह्यो भने चाहिँ नि त्यो बाहेक सोशल डिस्टेन्स मेन्टेन गर्यो, अनि चाहिँ नि मास्कहरू लायो, दुवैले मास्कहरू रोग भएको नभएको सम्म भयो भने चाहिँ लेस देन 1.5% मात्र सर्ने सम्भावना हुन्छ। त्यसैले यो ह्यान्ड हाइजिन र सोशल डिस्टेन्सिङ, यो मास्कहरू यताउति सबै युज गर्यो भने चाहिँ नि सर्ने सम्भावना कम हुन्छ। त्यसै गरी रामेश्वर दुलाल सोध्नुहुन्छ, कोरोनालाई एन्टिबायोटिकले काम गर्दैन भन्ने सुनेको छु, तर एजिथ्रो एन्टिबायोटिकमा पर्दैन हो? साथै उपचार गरिरहेका बिरामीहरूको लक्षणहरू फरक छन् कि? त्यसैमा फेरि म अर्को एकजनाको पनि प्रश्न थप्छु डाक्टर साहेब। सानु श्रेष्ठ सोध्नुहुन्छ, यो कोभिड-19 भनेको नेपालमा रुगाखोकी ज्वरो जस्तो लाग्छ, चीनले नामाकरण गरेको जस्तो लाग्यो मलाई त भनेर अलि व्यङ्ग्यात्मक जस्तो समेत प्रश्न छ। यो सामान्यतया यो भाइरस पनि अब 7वटा भेराइटीमा एउटा यो अलिकति जेनेटिक भनौँ न रिकम्बिनेसन भएर निस्किएको सार्स भाइरसकै यो एउटा भेराइटी हो, SARS-CoV-2 भनेर भनेको छ। अब यसले पनि धेरै जसो रुगाखोकी जस्तै सिम्पटमै ल्याउने हो। अब यसमा धेरै जसो कस्तो छ भने, यो अहिलेसम्म भेटाएको सार्स भाइरसहरू भन्दा यो धेरै फरक किसिमले निस्किएको छ। केही जेनेटिक कम्पोजिसन मिले पनि यसले गर्ने रोग यो प्याथोजेनेसिस चाहिँ अलि धेरै फरक किसिमको छ। यो सेलभित्र पस्न हाम्रो शरीरमा चाहिँ नि विशेष गरेर चाहिँ नि यो भित्र पसिसकेपछि यसले चाहिँ नि अहिले
सुरुमा आउँदाखेरि हस्पिटलमा आउने बेलामा चाहिँ नि 4 जनामध्ये 1 जना मात्र ज्वरो आएर आउँछ। अरू त्यसको मतलब अरू कारणले पनि आउन सक्छ। जस्तै कि अब यो भनौँ खोकी लाग्ने, सुखा खोकी लाग्ने, ज्वरो आउने, अनि अलिक कमजोर भएको एकदम थाकेको जस्तो हुने, यो चाहिँ नि एकदम कमन सिम्पटम हो। तर चाहिँ नि प्यारालाइसिस भएर पनि आउन सक्छ, छाती दुखेर हार्ट एट्याक भएको पनि आउन सक्छ, खगार रगत पनि आउन सक्छ, पखाला भएर पनि आउन सक्छ, अरू विभिन्न किसिमको सिम्पटमहरू कम्प्लेक्स लिएर आउन सक्छ। तर सबभन्दा कमन देखिएको यो ज्वरो, सुखा खोकी, विकनेस, अनि चाहिँ नि सुँघ्ने शक्ति कम हुनु। प्रत्येक 4 जनामध्ये 3 जनामा सुँघ्ने शक्ति कम हुने। त्यसै गरी चाहिँ नि यो स्वाद चाहिँ नि फरक हुनु, मुखमा चाहिँ स्वाद नआउनु, त्यस्तो लिएर धेरै जसो आउँछन्। यो चाहिँ नि एन्टिबायोटिकले काम गर्दैन भन्ने थियो नि अर्को प्रश्न। अहिलेसम्म चाहिँ नि कुनै औषधि काम लाग्छ भन्ने प्रुफ भएको छैन अहिलेसम्म। अब यो पहिला सुरुमा चाहिँ नि अब हाइड्रोक्सिक्लोरोक्विन, एजिथ्रोमाइसिन युज गर्ने भने चाइनामा युज गर्यो, तर अहिलेसम्मको स्टडीहरूमा चाहिँ नि त्यसले चाहिँ नि काम लाग्छ भन्ने चाहिँ प्रमाण भएको छैन। कति चाहिँ नि ऱ्यान्डम प्रोफिल्याक्टिक युज गर्दाखेरि चाहिँ नि त्यसले टक्सिसिटी भएर मान्छे पनि मरेका छन्, त्यसैले अहिलेसम्म भएको छैन। त्यसै गरी अब अहिले अलिअलि काम लाग्छ कि भन्ने चाहिँ नि अलिकति पोजिटिभ प्रुफ आएको, कसो रेमडेसिभिर भयो, त्यसै गरी चाहिँ टोसिलिजुमाब भन्ने चाहिँ नि यो औषधि भयो, त्यसै गरी आएर चाहिँ नि इन्टरफेरोन बेटा अल्फा 1 बेटा बी भन्ने चाहिँ नि, अब त्यसै गरी एउटा सानो स्टडीमा चाहिँ नि मिचिगनमा गरेकोमा चाहिँ अलिअलि स्टेरोइड चाहिँ नि अर्ली स्टेरोइड थेरापी भन्नाले 0.5 मिलिग्राम पर केजी फर 3 डेज दियो भने, 3 दिन दियो भने त्यसले चाहिँ नि अलिकति मोर्टालिटी कम हुने, अथवा चाहिँ आइसियु जाने पेसेन्टहरू चाहिँ आइसियु जानुपर्ने कम भएको केही चाहिँ नि एभिडेन्सहरू छन्। तर अहिलेसम्म यही औषधि काम लाग्छ भन्ने चाहिँ कुनै पनि ठोस प्रमाण आएको छैन। एन्टिबायोटिक हजुर बद्रिक एसिड सोध्नुहुन्छ, यो संक्रमितलाई पनि केही लक्षण नदेखिनुको चाहिँ खास कारण चाहिँ नि के हुन्छ? यो चाहिँ नि विशेष गरेर हाम्रो इम्युनिटी। अब यो कसैलाई भाइरस पस्यो भने चाहिँ नि हाम्रो भाइरसलाई ह्यान्डल गर्ने तरिका के छ? अब यो सार्स कोभ हाम्रो नेपालमा चाहिँ नि यो धेरै कम सिरियसनेस देखिएको छ अहिलेसम्म भन्ने हो भने चाहिँ नि 4 जना मात्र मरेको छ, 675 जना इन्फेक्ट भइसक्यो, 4 जना मात्र मरेको छ। अब अहिलेसम्म हेर्ने हो भने पाटना अस्पतालमा तपाईँको कति बिरामीहरू त्यहाँ पोजिटिभ पिसिआर पोजिटिभ भएको बिरामीहरू त्यहाँ भर्ना भएर गएको छ। अहिलेसम्म सिरामोल एउटा पनि दिनु परेको छैन उनीहरूलाई। भन्नुपर्दा उनीहरू त्यहाँ चाहिँ नि सबै चाहिँ नि सिम्पटम छँदै छैन, अथवा चाहिँ भेरी माइल्ड सिम्पटम मात्र लिएर भर्ना भएको छ। अब त्यो भनेको एउटा चाहिँ नि यो शरीरको इम्युनिटी हो। यो भाइरसलाई ह्यान्डल गर्ने हाम्रो शरीरले चाहिँ नि यो कसरी ह्यान्डल गर्छ त्यसमा भर पर्छ। विशेष गरेर पहिले रोग भएको जस्तै कि अब दम खोकी भएको, मुटुको रोग भएको, धेरै मोटो मान्छेहरू, डायबिटिज भएको, त्यसै गरी कुनै स्टेजमा प्रेग्नेन्सी पनि यो इम्युनिटी कम भएको, इम्युनो सप्रेस कन्डिसन औषधि भनौँ न, इम्युनिटी कम हुने औषधि खाइरहेको, त्यसै गरेर क्यान्सर किमोथेरापी लिइरहेको, त्यस्तो पेसेन्टहरूमा चाहिँ नि बढी सिरियस भएको देखिन्छ। त्यसै गरी म अर्को मुकुन्द प्रसाद अधिकारीको प्रश्न राख्छु। उहाँले 4वटा प्रश्न सोध्नु भएको छ, म एउटा गरेर सोध्छु। नमस्कार डाक्टर साहेब, जनताको मन लकडाउनबाट झन् मनोवैज्ञानिक रोग लाग्न सक्ने हुँदा तपाईको मत लकडाउन खोलेर वास्तविक रोगीहरूको निदान गर्न कसो होला? पहिलो प्रश्न यो हो। अब यसमा के छ भने अब हाम्रो जस्तो देशमा यदि यस्तो महामारी आयो भने चाहिँ नि एकैचोटि डिल गर्ने क्षमता छैन। त्यसैले यस्तो अवस्थामा लकडाउन सबभन्दा ठुलो हतियार हो। त्यसैले एउटा कुरा मान्नै पर्छ, हाम्रो सरकारले चाहिँ नि लकडाउन एकदम टाइमली गरेको छ। अलिकति 1-2 दिन ढिलो हो कि भन्ने, अझै त्यो 4वटा प्लेन जुन चाहिँ आयो त्यसबाट केही इफेक्ट परेको छ, त्योभन्दा अलिकति अगाडि भएको भए अथवा चाहिँ नि त्यो क्वारेन्टाइनको भनौँ न, सेल्फ क्वारेन्टाइन, होम क्वारेन्टाइन विदेशीहरू आफै गर्ने भन्दाखेरि त्यसको सट्टामा रोकेको भए अझै नहुने थियो कि भन्ने हुन्थ्यो। तर चाहिँ नि एकदम टाइमली भएको छ यो लकडाउन।
त्यो भएको हुनाले एक किसिमको अपसर्ज भनौँ न, यो यदि हामीले लकडाउन नगरेको भए यहाँ छ्यासी भनौँ न, अहिले जुन किसिमको सिचुएसन हाम्रो इन्डियाबाट चाहिँ नि अहिले भित्र आइरहेको, यो इन्डियासँग त हाम्रो 1000 भन्दा बढी किलोमिटर बोर्डर सेयर गर्छौँ, फ्री बोर्डर सेयर गर्छौँ। अब त्यहाँबाट आउनु त रोक्न गाह्रो छ। तर यदि लकडाउन नभएको भए यो चाहिँ नि अति नै महामारी हुन्थ्यो। यो अहिलेसम्म चाहिँ हाम्रो कन्ट्रोल गर्ने क्षमतै हुँदैन थियो। तर यो लकडाउनले गर्दाखेरि कति कुराहरू सरकारले चाहिँ नि प्रिपेयर गर्ने टाइम मिलेको छ। जस्तै कि अहिलेसम्म यो केसहरू, पोजिटिभ केसहरू भेटाएर कन्ट्याक्ट ट्रेसिङ गरेर उनीहरूलाई कन्टेन गर्न, मतलब चाहिँ उनीहरूलाई चाहिँ नि अझ बढी फैलिन नदिनको लागि हेल्प भएको छ। त्यसै गरी सुरुमा त अब हाम्रो चाहिँ नि एनपिएचएल, अब नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी एउटा मात्रै थियो, त्यहाँ मात्रै टेस्ट हुन्थ्यो। अब अहिले आएर यो दायरा बढाएर 19वटा ल्याबहरू चाहिँ नि यो खडा गरिसकेको छ। यसले गर्दाखेरि टेस्टहरू पनि छिटो छिटो गर्न सक्यो। आज आएर चाहिँ नि धेरै टेस्टहरू गर्यो, धेरै पत्ता लगायो, अनि त्यसैको सिलसिलामा चाहिँ नि यो हामीले धेरै ठाउँमा कन्टेन गर्न सक्यौँ। अब काठमाडौँमै चाहिँ धेरै ठाउँ भेटाएको छ, तर धेरै ठाउँमा चाहिँ राम्रोसँग कन्ट्याक्ट ट्रेसिङ यो क्लस्टरहरू भेटाएर चाहिँ नि एकदम कन्टेन गर्न सफल भयौँ हामीहरू। अब यो यसले चाहिँ नि धेरै हेल्प गरेको छ। यो यदि चाहिँ नि यति प्रिपेयर नभएको भए हाम्रो देशमा यो महामारी भेटिएको भए धेरै मान्छे मर्थ्यो। यो अहिले जुन किसिमको यो 675 जना हेर्ने कि 50-60 हजार पनि हुन सक्छ यो 2 महिनाभित्र। तर चाहिँ यो लकडाउनले गर्दाखेरि यो कन्टेन चाहिँ भएको छ। तर केही पनि नगरेको भए यो खालि ढिलो मात्र हुन्थ्यो के, ढिलो चाँडो फेरि त्यस्तै हुन्थ्यो। तर यो पनि डाक्टर साहब परीक्षण नगरेको कारण चाहिँ नदेखिएको हो, परीक्षण नै सरकारबाट राम्रोसँग भएन भन्ने आइरहेको छ नि। सही हो, तर अहिले चाहिँ नि पहिलेको जुन क्षमता भन्दा अहिलेको क्षमता धेरै बढेको छ। त्यसैले अब किटको भनौँ न कमी छ। अब गर्नु पर्यो भने यो किट महँगो छ भनौँ, यो पिपी लाउनु पर्यो, गर्नु पर्यो सबै ठाउँमा। यो मसिनहरू पनि महँगो छ। एउटा पिसिआर मसिनको 50-60 लाख पर्छ। राम्रो खालको गर्ने सेटअप गऱ्यो भने चाहिँ नि 1 करोड त मिनिमम जान्छ नै, त्यो सबै किसिमको सेटअप गर्ने। गभर्मेन्टले यो जे होस् यो टाइम, यो लकडाउनभित्र यो सबै प्रिपेरेसन गर्न सकेकोलाई चाहिँ अहिले गभर्मेन्टलाई चाहिँ नि सजिलो भएको छ। अझै पनि गाह्रो भएर चाहिँ गभर्मेन्टले अझ यो टेस्ट गर्ने क्यापाबिलिटी चाहिँ बाहिर सबैलाई दिँदैछ हैन, अझ बढी टेस्ट गर्ने दायरा बढ्दैछ। यो छ नि, यो यसले गर्दाखेरि प्रिपरेसनको लागि धेरै टाइम मिलेको छ। तर लकडाउनले हामीलाई धेरै ठुलो क्षति पुर्याएको छ। एक दिनमा करिब 5 अर्ब जतिको क्षति हुन्छ हाम्रो देशमा एक दिन लकडाउन गर्दाखेरि। अहिलेको हिसाबमा हेर्ने हो भने 2 महिना गर्दाखेरि हामी त धेरै घाटामा गइसक्यौँ। तर पनि मान्छेको लाइफ त बचाउनु पर्यो। अब यसलाई चाहिँ नि राम्रोसँग प्रिपेयर गरेर आशा छ अहिले लकडाउन चाहिँ नि यो कन्टिन्यू नगरिकन यसलाई चाहिँ नि अलिकति कन्ट्रोल किसिमको यो जुन ठाउँमा क्लस्टर भेटिएको छ त्यो ठाउँमा अलिकति टाइट गरेर अरू ठाउँमा अलिअलि खुकुलो गर्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न छ, भविष्यमा कोरोना रोग मात्र नभएर अरू महामारीको रोग निदान गर्न औषधि र उपकरण, भेन्टिलेटर र अत्याधुनिक अनुसन्धानात्मक औषधि, पिपी र अन्यको जोहो गर्न राष्ट्रले के गर्नुपर्छ? तपाईको विचारमा सरकारको कस्तो योजना चाहिन्छ? अब यो सरकारले अहिलेसम्म गरिरहेको त मान्नै पर्छ, राम्रै गरेको छ। तर चाहिँ नि अझ पनि हामीले चाहिँ नि यसलाई चाहिँ नि अब अहिले राम्रो भयो भनेर ढुक्क किसिमले बस्ने अवस्था चाहिँ छैन। अब यो विज्ञहरू पनि हाम्रो देशमा धेरै कम छन् अरूको देशको तुलनामा। यो विज्ञहरूलाई अझ चाहिँ नि हामीले चाहिँ नि विज्ञहरू मिलेर यसलाई ट्रेनिङ गरेर अब यो पिपी हाम्रो अब धेरै हस्पिटलहरूमा, जस्तै कि यो पिपी भनेको हामी आफै पनि बनाउन सक्छौँ। हामी पाटना हस्पिटलमा हामीले यो टेलरहरू राखेर पिपी हामी आफै बनाइरहेका छौँ। कति कुराहरू इन्क्लुडिङ ड्रेस भयो हैन, अब बुटहरू यताउति त किन्नै पर्यो, तर चाहिँ त्यस्तो अब फेस सिल्डहरू हैन, यस्तो भनौँ मास्कहरू यताउति सबै छ नि, हामी आफैले पनि प्रिपेयर गरेका छौँ। कति कुराहरू विदेशबाट सहयोगबाट पनि आएको छ, अलि राम्रो खालको भनौँ हैन। यो कन्टिन्यू गर्नुपर्छ। गभर्मेन्टले चाहिँ नि प्रिपेयर गरिरहेकै हुनुपर्छ यसमा। अब यो सप्लाईहरू विशेष गरेर हाम्रो काठमाडौँ भ्याली भन्दा पनि बाहिर त अझै गाह्रो छ। यो सुनिएको छ है? हजुर सुनिएको छ। त्यसै गरी अब आउने दिनका लागि आर्थिक पाटो कस्तो हुनुपर्छ? युवा जवानहरू, स्वास्थ्यकर्मी, आधुनिक
प्रयोगशाला साथै सिप दक्षतामा के कस्तो स्वास्थ्य शिक्षाको विकास गरिनु पर्दछ भनेछन्। यो अलि स्वास्थ्य भन्दा नि बाहिरपट्टि आएको छ। यसमा चाहिँ नि गभर्मेन्टले चाहिँ नि भनौँ न राम्रोसँग प्लान गर्नुपर्छ। अहिले हाम्रो देशमा धेरै जसो चाहिँ नि यो 1990 भन्दा अगाडि धेरै जसो सेन्ट्रलाइज भएको छ। त्यसपछि अलिअलि डिसेन्ट्रलाइज भए पनि अझै पनि गर्नु बाँकी छ। भनौँ न अब यो देशको सबैतिर चाहिने पहुँच हुने गरी, पहुँच मात्र होइन, अब तपाईँ भन्नुहोस् यहाँ हाम्रो देशमा हेर्ने हो भने हेल्थ केयर एक्सेस पोइन्ट, यो हेल्थ पोस्टहरू, हेल्थ सेन्टरहरू होइन, त्यसै गरी डिस्ट्रिक्ट हस्पिटल, यो सबै परिकल्पना गरेको जसरी बनाइराखेको छ त्यो पोइन्टहरू धेरै छन्। तर त्यहाँ चाहिँ नि औषधि छैन, सक्षम म्यान पावर छैन। म्यान पावर छ, अब यो संसाधन छैन त्यहाँ, जस्तै कि ल्याबहरू, एक्सरे, एको अल्ट्रासाउन्डहरू, त्यस्तो सामानहरू छैन। अब यो सबैलाई चाहिँ एकदम प्लान गरेर सबै मिलेर यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। अब अहिलेसम्म हाम्रो भनौँ 1990 देखि अहिलेसम्म यो अहिलेको गभर्मेन्ट आउनुभन्दा अगाडि 24 वर्षमा 25 जना प्राइम मिनिस्टर भए हेर्नुहोस्। अब त्यो हुँदाखेरि अलिकति अनस्टेबल भयो, लङ टर्म प्लानिङहरू राम्रोसँग भएन, मेटेरियल भनौँ न यो सबैतिर चाहिँ नि या खालि पोलिटिकल एउटा केओस मात्र भएर गयो, विकासको चाहिँ नि धेरै जस्तो कामहरू हुन सकेन। अब यसलाई अहिले जस्तो यो जुन स्टेबल गभर्मेन्ट आएको छ, मेजोरिटी गभर्मेन्ट आएको छ, यस्तो गभर्मेन्टले चाहिँ नि राम्रोसँग प्लान गरेर अपोजिसनलाई साथमा लिएर कमसेकम बेसिक कुराहरूलाई सबैको चाहिँ नि युनिटी गरेर चाहिँ लान सक्नुपर्छ, प्लानहरू बनाउन सक्नुपर्छ। त्यो हो गभर्मेन्टको ठुलो भूमिका हुन्छ यसमा। त्यसै गरी अर्को प्रश्न छ, नेपालीहरू कसरी कोरोना रोग मुक्त हुन सक्दछन्? रोग निदानमा लाग्न के गर्नु पर्दछ? स्वास्थ्य कर्मीहरू, समाजका अभियन्ताहरूलाई अभिवादन गर्दछु भन्नुहुन्छ। अब यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा एउटा सुरु चाहिँ आफैबाट सुरु हुनुपर्छ। यसमा जस्तै कि पर्सनल हाइजिन, यो आफ्नो पर्सनबाट हात धुने बानी गर्ने, त्यसै गरी मास्क लाउने, अब आफ्नो चाहिँ नि यो एरियाहरू एकदम सफा राख्ने, डिसइन्फेक्सन गरेको, ह्यान्ड सेनिटाइजरहरू लाउने, अनि चाहिँ नि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, भन्नु मतलब कमसेकम 6 फिटको डिस्टेन्स मेन्टेन गर्ने, क्लोज कन्ट्याक्ट नहुने, एउटा पर्सनल आफूले गर्नुपर्ने कर्तव्य निभाइसकेपछि त्यसै गरी चाहिँ नि त्यहाँ चाहिँ अब यो गभर्मेन्टले चाहिँ नि टेस्टिङ फेसिलिटिजहरू अझ बढाउनु पर्यो, टेस्टको दायरा बढाउनु पर्यो, टेस्टहरू बढी हुनु पर्यो, टेस्टबाट पोजिटिभ आएको केसहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरेर कन्टेन गर्नु पर्यो, पोजिटिभ छ रोगी छ भने तिनीहरूलाई आइसोलेट गर्नु पर्यो, अनि त्यसपछि चाहिँ नि आइसोलेट गरिसकेपछि उनीहरूलाई चाहिँ नि कोही ट्रिटमेन्ट गर्नु पर्यो भने ट्रिटमेन्ट गर्नु पर्यो। यो सबै कुराहरूको चाहिँ ट्र्याकिङ राम्रोसँग हुनु पर्यो। अनि चाहिँ नि यो चाहिँ अहिलेको सिचुएसन हेर्दाखेरि हामी चाहिँ नि कोरोनासँगै बाँच्नुपर्छ। कोरोना तुरन्त जानेवाला चाहिँ छैन। अहिलेसम्म भ्याक्सिन चाहिँ नि भनौँ न कुनै कुनै ठाउँमा आशा लाग्दो अलिकति होपफुल रिजल्टहरू आएको छ, तर पनि भ्याक्सिन निस्किन चाहिँ नि 1 वर्षदेखि एकदम छिटोभन्दा छिटो आयो भने 1 वर्ष 1.5 वर्ष त लागिहाल्छ। नर्मली त 5-6 वर्ष लाग्ने हो, फेज 1 फेज 2 फेज 3 गर्दाखेरि। अब भ्याक्सिन नआएसम्म फुल कन्ट्रोल भन्ने चाहिँ हुँदैन। अब यो बिचमा एउटा नम्बर 1 एज अ इन्डिभिजुअल मेम्बर, अनि चाहिँ नि लोकालिटीहरूले चाहिँ नि यो सबै सोसियल डिस्टेन्सिङ एजुकेसनहरू, अब त्यस्तै गरी चाहिँ नि अब यो टेस्टिङ फेसिलिटिजहरू बढाउने, अनि यो क्वारेन्टाइनको व्यवस्था, आइसोलेसन यस्तो व्यवस्था, कोही बिरामी भयो भने हस्पिटलहरूलाई क्यापासिटेट गर्ने, हस्पिटलमा चाहिने आइसोलेसन वार्डहरू, कोभिड वार्डहरू, अनि त्यस्तै गरी चाहिने अब यो सिरियस पेसेन्टहरूलाई चाहिने आवश्यक भेन्टिलेटरहरूको व्यवस्था गरेर आइसियुको सङ्ख्या बढाउने। यो आइसियुको सङ्ख्या हाम्रो अब तपाईँ भन्नुहोस् त यहाँ नेपालमा यो कोभिड आउनुभन्दा अगाडि तपाईँको चाहिँ जम्मा 800 बेड जति मात्र आइसियु थियो। त्यतिमध्ये 600 भन्दा बढी त काठमाडौँ भ्यालीमा थियो, काठमाडौँ बाहिर त धेरै कम। अब 600 बेड भएको 600 बेड काठमाडौँभित्र भएको ठाउँमा चाहिँ जम्मा 400 चम्चन मात्र भेन्टिलेटर थियो। साँच्चै क्राइसिस भयो भने कहाँबाट केयर दिन सक्छौँ हामीलाई? त्यति आइसियु कहाँबाट दिने? त्यसैले चाहिँ यो
यो अहिलेको सिचुएसनलाई हामीले चाहिँ नि अझ बढी सबैको एक्सेस हुने गरी गभर्मेन्टले अब पब्लिक प्राइभेट पार्टनरसिपले चाहिँ नि यसलाई चाहिँ नि अझ बढी राम्रोसँग चाहिँ नि अगाडि लानु पर्यो, प्लानिङहरू लानु पर्यो। अब हस्पिटलमा पनि अब भनौँ कोभिड हस्पिटल भनेको छ हाम्रोमा, तैपनि चाहिँ नि अब फेज सी साँच्चैको केसहरू स्टेज 3 मा गयो भने चाहिँ नि पाटनमा अरू केसहरू नराखिकन अहिले 700 बेडै कोभिडको लागि डेडिकेटेड गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि पनि पाटन चाहिँ तयार छ। यो चाहिँ अहिले प्लान बनाएर चाहिँ नि राम्रोसँग प्लानिङ गरिरहेको छ। त्यसै गरी म अर्को प्रश्न सोध्छु, हाम्रो समय नै लगभग सिद्धिन लागिसक्यो डाक्टर साहब। प्रभाव अधिकारी सोध्नुहुन्छ, सिल गर्ने भनेको के हो, कति समयलाई ठाउँ सिल गरिन्छ, सिल नगरिकन सुरक्षित हुन सकिन्छ भनेर सोध्नुहुन्छ। एकदम राम्रो प्रश्न हो यो। अब सिल गर्ने भनेको खास के हो भने यो अहिलेसम्म हाम्रो गभर्मेन्टको इडिसिडी भन्छ, यो एपिडेमियोलोजी उसबाट चाहिँ एपिडेमियोलोजी सेक्सनबाट चाहिँ नि कोही बिरामी पोजिटिभ आयो भने त्यो पोजिटिभ भएको पेसेन्टले चाहिँ नि अर्कोलाई सार्न सक्छ। उसँग कन्ट्याक्टमा आएको बिरामीहरू सबै पहिचान गर्नु पर्यो। अब त्यो पहिचान गर्नको लागि त्यहाँ कन्ट्याक्ट आउन सक्ने सबै चाहिँ ट्रेस गर्नको लागि अनि चाहिँ त्यो एरियालाई डिसइन्फेक्सन गर्नको लागि फेरि अरूमा नसरोस् भन्ने त्यो गर्नको लागि त्यहाँ त्यो नभएसँगको लागि चाहिँ नि फेरि अझ क्राइसिस नहोस् भनेर त्यो एरियालाई सिल गर्नुको कारण चाहिँ त्यो, ताकि अरू भित्र जानेहरूलाई इन्फेक्ट नहोस्, अरू बडी चाहिँ नि त्यहाँ चाहिँ नि त्यो एक्सपोज नहोस् भन्नको लागि गर्ने हो। त्यसैले चाहिँ नि सुरुमा सिल गर्नै पर्छ। त्यो गरिसकेपछि कन्ट्याक्ट ट्रेसिङ यताउति सबै भनौँ न त्यो त्यहाँ चाहिँ नि एरिया त्यहाँभित्र भएको मान्छेहरू सबै ट्रेसिङ गरेर उनीहरूलाई सेक्योरली क्वारेन्टाइन र टेस्टिङ र क्वारेन्टाइन गरिसकेपछि अनि खुला गर्न सकिन्छ। त्यो एरिया फेरि डिसइन्फेक्सन गरेर धेरै जस्तो चाहिँ नि अब यो यसमा चाहिँ कन्ट्याक्ट ट्रेसिङको र डिसइन्फेक्सनको कुरा हो। त्यो भएपछि चाहिँ हुन्छ नै, सधैँको लागि सिल गर्नु पर्दैन। डाक्टर साहब, यहाँको हामीले अमूल्य समय पाएका छौँ। प्रश्नहरू थुप्रै नै छन्, आउने क्रम पनि छ र हामीसितै भएको प्रश्नहरू पनि हामीले सबै सोध्न सकेका छैनौँ। मैले अब डाक्टर साहबलाई बिदा गर्ने समय पनि आइपुगेको छ, निर्धारित समय। अन्त्यमा डाक्टर साहब, अब पाटन हस्पिटलमा हुनुहुन्छ र काठमाडौँ उपत्यकाको एउटा महत्त्वपूर्ण हस्पिटल हो पाटन हस्पिटल। अब त्यसमा गर्न सकिने र अब डाक्टर साहबलाई अन्य भन्न मन लागेका कुरा केही छन् भने राखौँ डाक्टर साहब। अब मेरो एउटै मात्र मेसेज भनौँ न सबै हाम्रो यो दिदी बहिनी दाजुभाइ सबैलाई चाहिँ नि एउटा के छ भने अब अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ नि यो कोभिड-19 को उन्मूलन तुरुन्तै होला जस्तो छैन। त्यसैले हामीले यो कोभिड-19 सँग कसरी सँगसँगै बाँच्ने, सँगसँगै चाहिँ नि कोभिड-19 पनि नहुने, अरूलाई पनि हाम्रो लाइफ पनि धेरै डिस्टर्ब नहुने कसरी बाँच्ने भन्ने त्यो किसिमले जानै पर्छ। अब त्यो कारणले गर्दाखेरि एउटा चाहिँ पर्सनल हाइजिन जस्तै कि ह्यान्ड सेनिटाइजर युज गर्ने, साबुन पानीले 20 सेकेन्डसम्म हात धुने, मास्क लाउने, अब त्यसै गरी चाहिँ नि यो विभिन्न ठाउँमा त्यो हातले चाहिँ नि नछुने, जस्तै कि लिफ्टमा चढ्दाखेरि औँलाले प्रयोग नगर्ने, जुन चिज हाम्रो फेससँग डाइरेक्ट कन्ट्याक्ट आउने त्यस्तो चिजलाई जहिले पनि सफा राख्ने, मास्क लाउने, त्यो चाहिँ सबैले गर्नुपर्छ होइन। अनि चाहिँ नि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, नचाहिने काम छ काम उसमा चाहिँ बाहिर नजाने, घरमै बस्ने, सकेसम्म चाहिने घरमा बस्दाखेरि पनि यो आफूले चाहिने भनौँ न यो हाइजिन मेन्टेन गर्ने। अनि चाहिँ नि विशेष गरी अब यो शङ्का लाग्यो भने टेस्टिङहरू गर्ने, यस्तो कुराहरू हामीले प्र्याक्टिस गरेर यो रोगलाई टाढा राख्नुपर्छ। अनि चाहिँ नि भनौँ न अब यो रोगलाई बढावा दिने खालको चाहिँ नि एक्टिभिटिजहरू गर्नु भएन। त्यसैले सबैले चाहिँ नि आफ्नो तर्फबाट हुने चाहिँ नि कोसिस गरौँ होइन। यसले नै हामीलाई जोगाउँछ। अब गभर्मेन्ट यताउति सबैको साइडबाट हुने त काम त भइ नै रहन्छ, अब त्यो लोकालिटी सबैमा भइ नै रहन्छ, तर आफ्नो तर्फबाट कोभिडसँग चाहिँ नि यदि सँगै बसेको मान्छे पनि कोभिड पोजिटिभ छ, रोगी छ भने आफूलाई नसर्ने जोगिने कसरी भन्ने उपायका साथ हामी चाहिँ दैनिक जीवनमा परिवर्तन ल्याएर बाँच्न सिकौँ। त्यही हो हाम्रो मेरो एउटा चाहिँ ठुलो सबैप्रति रिक्वेस्ट।
हुन्छ। यहाँ डाक्टर साहबले, डाक्टर ज्ञान कायस्थजीले महत्त्वपूर्ण समय दिएर हामीले धेरै कुरा जानकारी गराउन सकियो। डाक्टर साहब, मैले यहाँलाई बिदा गरेँ अब। हस् रामचन्द्रजी, धेरै धेरै धन्यवाद। मलाई आज यो मौका दिनुभयो, मलाई पनि धेरै खुसी लाग्यो। सबैलाई धन्यवाद, तपाईँलाई पनि विशेष गरी है। हस् त। हस्। आदरणीय साथीहरू, अब हामी डाक्टर प्रकाश गेवालीसित संवाद गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ मैले। नमस्ते नमस्ते। डाक्टर साहब, अनि कसरी चलिरहेको छ, अब यहाँ कसरी काम गरिराख्नु भएको छ? अब आयुर्वेदको यतिखेर चर्चा पनि छ र आयुर्वेदलाई कसरी बढाउन सकिन्छ भनेर विभिन्न किसिमका प्रश्नहरू पनि आइराखेका छन्। कसरी काम गरिराख्नु भएको छ? अब अहिले खास गरी हामीहरूले, म त आयुर्वेद विभागमा कार्यरत भएको हुनाले त्यहाँबाट हामीले एउटा प्रोटोकल जारी गरेका छौँ, आयुर्वेद तथा वैकल्पिक चिकित्साको प्रोटोकल, जसमा आयुर्वेदको, होमियोप्याथीको लगायत योगको कुराहरू पनि त्यसमा जोडिएको छ। र ती चिजहरूलाई अब हामीले सकेसम्म क्वारेन्टाइनहरूमा, आइसोलेसनहरूमा अहिलेलाई चाहिँ प्रयोग गर्दै जाने। अब भोलि हस्पिटलमै चाहिँ अब अहिले डेडिकेटेड हस्पिटलहरूको कन्सेप्ट छ। अहिले भर्खरै पाटनको डाक्टर साहबले कुरा पनि गर्नुभयो। अब त्यस्तो भयो भने त्यो अवस्थामा फेरि डेडिकेटेड हस्पिटलहरूमै पनि अब बिरामीहरूका लक्षणहरू सहित अलिकति कम्प्लिकेसनका केही साइन सिम्टमहरू देखा पर्यो भने अब हामीहरूले पनि उहाँहरूसँगको सहकार्यमा आफ्ना उपचार विधिहरूलाई पनि त्यहाँ पनि स्थापित गर्ने भन्ने चाहिँ अब त्यो हिसाबले चाहिँ आयुर्वेद विभागले आफ्नो काम अगाडि बढाइरहेको छ। त्यसै गरी जानु कोइराला सिक्देल सोध्नुहुन्छ, बेसार, लसुन, अदुवा, जुवानो, धनिया, तेजपत्ता, ल्वाङ, सुकमेल, तुलसी पत्र आदि के मनोबल आदि प्रकारका खानु मनोबल बढाउने कुरा कोरोना भगाउन सक्छ यिनले भन्नुहुन्छ। यसमा हामीले कसरी बुझ्नु पर्यो भने यी अहिले नाम लिएका जडीबुटीहरू कोरोना जुन भाइरसबाट भएको अहिलेको अवस्थाको कोरोनाको औषधि होइनन्। पहिला हामी त्यसरी क्लियर हौँ। तर के हुँदो रहेछ भने जति पनि रोगहरू छ, रोगहरूले त्यस्तो व्यक्तिलाई चाहिँ बढी समस्या दिन्छ जसको आन्तरिक शक्ति अथवा इम्युनिटी कमजोर छ। जस्तो अघि पनि हाम्रो कुरा आएको थियो, जस्तो क्यान्सरको बिरामी हुनुहुन्छ, इम्युनोसप्रेसिभ ड्रगहरू खानु भएको छ, कुनै लामो समयदेखि अब डायबिटिज छ तर फ्लक्चुएसन छ जसले गर्दा उहाँको सम्हालिएको छैन, अथवा मृगौलाको चाहिँ समस्याहरू छ, अथवा उमेरको हिसाबले अलिकति वृद्ध हुनुहुन्छ, हो यो व्यक्तिहरूलाई चाहिँ बढी हुन्छ भन्नुको अर्थ चाहिँ इम्युनिटीको कुरा हो। त्यहाँनिर चाहिँ आन्तरिक शक्तिको कुरा हो। यो आन्तरिक शक्ति बढाउनलाई चाहिँ अहिले भनिएका जस्तो विशेष गरी अझ हामीले बढी जोड दिएको चाहिँ गुर्जो, जसलाई हामी गुडुची पनि भन्छौँ, गुर्जो, अनि त्यसपछि गएर अब बेसार भयो, तुलसी भयो, त्यस्तै जेठी मधु अथवा एसटी मधु अथवा जेठी मधु भन्ने नाममा आउँछ। अब यी जडीबुटीहरू चाहिँ आन्तरिक शक्ति विकास गर्नको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण छन्, जसले गर्दाखेरि कसैलाई सङ्क्रमण भइहाल्यो, मैले अघि भनिहालेँ, यी चाहिँ त्यो भाइरस विरुद्धका औषधि प्रत्यक्ष औषधि नभएर अप्रत्यक्ष रूपमा के हुन्छ भने कसैलाई चाहिँ त्यो सङ्क्रमणहरू भइहाल्यो भने पनि उहाँहरूको सकेसम्म लक्षण देखिँदैन, र देखि नै हाल्यो भने पनि कडा रूपमा अथवा चाहिँ उहाँलाई चाहिँ भेन्टिलेटरै युज गराउनु पर्ने अथवा चाहिँ अलिकति चाहिँ कडा चाहिँ औषधिहरू प्रयोग गर्नुपर्ने त्यस्तो अवस्थाबाट चाहिँ जोगाउन सकिन्छ। त्यो हिसाबले चाहिँ हजुर। त्यसै गरी देवीप्रसाद अधिकारी सोध्नुहुन्छ, लकडाउनको अवस्था निरन्तर छ, कोरोना भाइरस बढिरहेको अवस्था छ, किन होला भन्नुहुन्छ। अब यस्तो छ, लकडाउनले कोरोना रोक्ने भन्ने एउटा त्यहीले मात्रै चाहिँ कोरोना रोक्ने होइन, त्यो एउटा टुल हो। सरकारले प्रयोग गर्ने विभिन्न किसिमका विधि भन्छ अथवा टुल्स भन्छ, विधिहरूमध्ये एउटा टुल्स चाहिँ लकडाउन भयो। अर्को टुल्स चाहिँ जनचेतना, जसमा हामीलाई चाहिँ हात धुनेदेखि जडीबुटी सेवनसम्मका विभिन्न कुराहरू चाहिँ विभिन्न पत्र पत्रिका, एफएमहरू अथवा टेलिभिजनहरू अथवा सामाजिक सञ्जालहरू, यी माध्यमहरूबाट त्यो पनि बढाउँदै जानु पर्यो। त्यो एउटा अर्को टुल्स हो। त्यस्तै अब सरकारले विभिन्न किसिमका अन्य कार्यक्रमहरू
जस्तो हस्पिटलमा चाहिँ यो टेस्टिङ फेसिलिटीहरू बढाउने, सकेसम्म धेरैभन्दा धेरै व्यक्तिहरूलाई गराउने, यसरी त्यो गर्दाखेरि लकडाउनको कारणले सङ्ख्या बरु कम भयो, हामी यो भन्न सक्छौँ। लकडाउन नै अन्तिम टुल चाहिँ होइन, लकडाउनकै कारणले चाहिँ कोरोना रोकिने, लकडाउन खोलिदिएपछि कोरोना लागिहाल्ने यस्तो चाहिँ होइन कि त्यहाँनिर कन्डिसन लागु हुन्छ। जस्तो अघि डाक्टर साहबले पनि भन्नुभयो, हात धुनु पर्यो, सरसफाइ मेन्टेन गर्नु पर्यो, सामाजिक दूरी कायम गर्नु पर्यो, र ती गर्दै गर्छौँ भने हामीले लकडाउन गरे पनि नगरे पनि त्यसको चाहिँ हामीलाई रोग लाग्दैन। तर कहाँनिर समस्या छ भन्दाखेरि सम्पूर्ण जनताहरू अथवा सबैजनाले यो कुरा बुझिदिनुहुन्न। अब जस्तो मैले आज बिहानकै एउटा घटना, म एउटा त्यो तरकारी पसलमा गइरहेको थिएँ, एउटै भाँडोबाट 5 जना मान्छेहरूले चाहिँ टमाटर छान्दै हुनुहुन्थ्यो। अब यहाँनिर के भयो भने हामी दिनभरि लकडाउनमा हुन्छौँ, अनि बिहान त्यो तरकारी पसल खुल्ने बेलामा चाहिँ 5 जनाले एउटै भाँडोबाट चाहिँ गर्दाखेरि त्यहाँ सोसल डिस्टेन्सका कुरा पनि आएन। अब उहाँहरूको हातले एउटाले छोएको छ, अर्कोले तानेको छ, यता हेरेको छ, हो यी यावत कुराहरू। त्यसकारण लकडाउनभित्रका पनि जुन नियमहरू छन्, नियमहरू पालन गर्ने हो भने चाहिँ यो समस्याहरू चाहिँ त्यस्तो आउँदैन। त्यसै गरी भावना अर्याल सोध्नुहुन्छ, कोभिड-19 को यो अवस्थामा प्रत्यक्ष रूपमा फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने तपाईँहरूको कस्तो मनोबल र सुरक्षा बढाउने काम भएको छ? त्यसै गरी मानिसहरूले आयुर्वेद औषधि त्यति प्रयोग नगरेको देखिन्छ। आगामी दिनमा यसलाई पर्याप्त मात्रामा प्रयोगमा ल्याउन के गरिँदैछ र यसको फाइदाको बारेमा बताइदिनुहोस् न भन्नुहुन्छ। अब यसमा पहिलो छ मनोबलको कुरा। मनोबलको कुरामा चाहिँ सुरुमा हाम्रो अलिकति गुनासो नै रह्यो, किन भन्दाखेरि पिपिईहरू पनि सेटहरू पनि आइसकेका थिएन, इभन चाहिँ सामान्य खालका मास्कहरू पनि भेटाउन मुस्किल थियो। तर अहिले अब बिस्तारै त्यो कुराहरू परिवर्तन हुँदै गयो। अहिले पिपी सेटहरू पनि अब बजारमा पनि उपलब्ध हुन थाले, सरकारले दिन पनि थाल्यो, कतिपय शुभेच्छिक संस्थाहरूले सरकारलाई पनि दिन थाले। त्यसले गर्दाखेरि अब ती कुराहरूबाट त्यति ठुलो गुनासो चाहिँ अब त्यति रहेन। अब दोस्रो चाहिँ अब यी औषधिहरू जुन प्रयोग गराउने अथवा मान्छेले धेरै प्रयोग गरेनन् कि भन्ने, त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रै घरको विशेष गरी भान्सामा रहेका जडीबुटीहरू नै बढी हामीले कुरा गरिरहेका छौँ। किन भन्दाखेरि त्यो इजिली एभाइलेबल छ। जस्तो पिपला, मरिच र यो सुठो, पिपला, मरिच, यो तीनवटालाई बराबर मात्रामा चाहिँ पिसेर धुलो बनाएर अब त्यसलाई चाहिँ हामीले पानीमा पकाएर त्यसको अब गुणमा अथवा चाहिँ अब अहिले केही हदसम्म मह अथवा कसैले चाहिँ अरू स्वाद नलिउँ भन्ने हिसाबले सादा पनि लिन सक्नुहुन्छ। अब त्यो चाहिँ घरमै उपलब्ध छ, अब गर्न सक्ने अवस्था पनि छ। अथवा कसैले चाहिँ तीनवटा एकैचोटि नमिसाइकन छुट्टा छुट्टै कसै मरिच कतैबाट खाइरहेछ, कतैबाट बेसार खाइरहेछ, कतैबाट चाहिँ यो मसलाहरूमा परेका चाहिँ सुठोहरू खाइरहेछ, अदुवाहरू खाइरहेछ, लसुन खाइरहेछ। यसले गर्दाखेरि हामीले बजारको हिसाबमा के कति भएको छ अब त्यो त बजारको मान्छेहरूले भन्नु होला। तर नेपाली जनताहरूको हाम्रो कल्चरभित्र नै चाहिँ यस्ता जडीबुटीहरू नै पहिल्यैदेखि खानपिनमै रहेको अवस्थाले गर्दाखेरि जति बाहिर चाहिँ एलोप्याथी औषधि सिटामलै भए पनि हामी किन्न चाहिँ पुग्नुपर्छ। तर हामीले दिनदिनै खाइरहेको चाहिँ जिरा र धनियाँ पिसेर खाएको चाहिँ हामीले याद गरेका छैनौँ क्या। त्यस कारण खाएको छौँ, हामीले जडीबुटी खाएका छौँ। त्यसैले त नेपालमा त्यस्तो किसिमको डरलाग्दो गरी मान्छे कोरोना लगाइसकेपछि पनि एकदमै असहज अवस्थामा पुगेको छैन। अब मान्छेको इम्युनिटी अनुसार अन्य कुरा अनुसार देखिएला 2-3 जनाको मृत्यु पनि भयो, अथवा पछि अब केसहरू धेरै हुँदा चाहिँ केही सङ्ख्यामा मृत्यु होला। यो सबै कुरा हामी रोक्छौँ भन्ने त होइन। तर कतिसम्म राम्रो भएको छ भने थाहा पाउनेहरूले गुडुची अहिले बजारमा तपाईँको सटेज जस्तै अवस्थामा पुगेको छ। यति धेरै प्रयोग भयो, गुडुची भइरहेछ, तुलसी चिया भइरहेछ, च्यवनप्रास अहिले म्याक्सिमम प्रयोग भएको छ। त्यसकारण प्रयोग भएको छ। र अझ बरु धेरैभन्दा धेरै एउटा हाम्रो 2टा वर्ग, खास गरी सामाजिक सञ्जालहरू प्रयोग गर्न सक्ने भनेको मध्यम स्तरीय वर्ग र त्योभन्दा माथिल्लो वर्ग। अनि एउटा वर्ग छ त अलिकति चाहिँ भनौँ न
काम गरी खाने एउटा वर्ग छ, उहाँहरूमा चाहिँ एक त सचेतना कम पुगेको छ र पुगे पनि सबै चिजहरू बजारबाट ल्याएर खान सक्ने अलि अवस्था नभएको हुनाले सरकारले त्यसमा चाहिँ अलिकति जोड दिनुपर्छ र सामान्यतया हाम्रो अहिले चाहिँ 75वटा जिल्ला, हाम्रो 77 भए पनि 75वटा जिल्लामा चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू छ। त्यस्तै सामाजिक विकास मन्त्रालय 7वटा सामाजिक विकास मन्त्रालयबाट विभिन्न जिल्लाहरूमा औषधि वितरण निशुल्क भएको छ र ती स्वास्थ्य संस्थामा पुग्नुभयो भने चाहिँ यो अहिले हामीले भनेका च्यवनप्राश त्यहाँ दिँदैन, तर त्यो बाहेकका अरू औषधिहरू चाहिँ त्यहाँ उपलब्ध हुन्छ। साथै आइसोलेसन र क्वारेन्टाइन जहाँ जहाँ छ त्यहाँ अहिले चाहिँ विभिन्न किसिमका जडीबुटीहरू अहिले आयुर्वेद विभागले पनि आफैले खरिद गरेर पनि पठाइरहेछ। त्यस्तै सामाजिक विकास मन्त्रालयहरूले आफैले खरिद गरेर त्यहाँ क्वारेन्टाइन आइसोलेसनमा पुर्याउनु भएको छ। त्यस्तै त्यहाँको जानेको मान्छेहरूले कतिले चाहिँ अब आफ्नो क्षमता भएकोहरूले आफैले पनि मगाएर किनेर पनि त्यहाँ खानु भएको छ। त्यसकारण जडीबुटीहरू अहिले राम्रो प्रयोग भएको छ। प्रश्न अलिक धेरै छन् डाक्टर साहब, म यहाँ सोधिहाल्छु। रामेश्वर दुलाल सोध्नुहुन्छ, गाजा पनि औषधि हुन्छ भन्ने कुरा सुनिन्छ, यसको प्रयोग भएर प्रमाणित हो कि हल्ला मात्र हो, जानकारी पाउन भन्नुहुन्छ? यो चाहिँ हल्ला मात्रै हो। यस्तो छ, म यसमा पनि के जोड दिन्छु भन्दाखेरि मनोसामाजिक जुन समस्या आउँछ, जुनसुकै प्रकारको रोगहरूको मनोसामाजिक समस्या हुन्छ एउटा, मनोसामाजिक समस्याहरूमा चाहिँ यसको रोल चाहिँ राम्रो छ। खास गरी साइकोलोजिकल डिप्रेसन हुने अथवा चाहिँ मान्छेहरूलाई चाहिँ एकदमै मनोभावनाहरू विकृत हुने, त्यस्तो अवस्थामा सामान्य त्यो आयुर्वेदमा त धेरै पहिलादेखि त्यसको बारेमा व्याख्याहरू गरिएका छन्। ती चिजहरूले अब यहाँनिर के भने कोरोनाको औषधिको रूपमा त प्रमाणित छैन, नभएको कुरा हामीले बोल्न मिल्दैन। तर के भने मनोसामाजिक हिसाबले यदि साइकोलोजिकल समस्याहरू आएको छ भने चिकित्सकको रेखदेखमा खुवाउनु पर्ने हुन्छ, व्यक्तिले आफैले चाहिँ प्रयोग नगर्नु होला। त्यसै गरी रवि घिमिरे सोध्नुहुन्छ, हाम्रो नेपाल जडीबुटीको धेरै सम्भावना भएको देश भनिन्छ, भावी दिनमा आउने र अहिले कोभिड-19 भाइरससँग लड्ने के जडीबुटी उपयुक्त हुन सक्छ भन्नुहुन्छ? यो प्रश्न फेरि पनि यस्तो भयो, त्यही नै अघिकै उत्तरसँग मिल्दोजुल्दो। के भने जडीबुटी हामीहरूको करिब करिब चाहिँ हामीले 15-20वटा जडीबुटीहरूको क्याटेगोराइज गरेर उसमा हाम्रो आयुर्वेद विभागले स्वास्थ्य मन्त्रालयबाट मन्त्री स्तरीय निर्णय गरेर स्वीकृत गराएको प्रोटोकलमा व्यवस्था गरेका छौँ। तर के भन्दाखेरि त्यो चाहिँ एक थरी जडीबुटी जनताको लेभलबाट आफैले प्रयोग गर्ने जडीबुटी, जो चाहिँ हामी सामाजिक सञ्जालमा व्यापक रूपमा सामाजिक सञ्जाल, टिभी, रेडियो, एफएम यिनीहरूमा हामीले जुन प्रचार गरिरहेछौँ त्यो व्यक्तिले आफैले प्रयोग गर्नको लागि भनेर प्रयोग गराइरहेको अथवा प्रचार गरिरहेका जडीबुटीहरू हुन्। अर्को दोस्रो ग्रुप छ, त्यो भनेको चाहिँ आइसोलेसन र क्वारेन्टाइनमा केही समस्या परेका व्यक्तिहरूलाई, जस्तो खोकिला छ भने खोकीको छुट्टै औषधिहरू छ आयुर्वेदको, त्यस्तै घाँटी खसखस गर्छ भने त्यसको लागि छुट्टै औषधि छ, त्यस्तै अब छातीका समस्याहरू छन् भने त्यसको लागि छुट्टै औषधि छ, त्यो हामी चाहिँ त्यहाँ चलाउँछौँ। अब त्यसभन्दा माथिल्लो स्तरमा जब उसलाई कम्प्लिकेसनहरू देखा पर्छ त्यसको लागि फेरि अर्को वर्गको औषधि छन्। अहिले हामीले कति मात्रै बुझौँ भन्दाखेरि केही हामीले सामान्यतया प्रयोग गरिरहेको तुलसी, गुर्जो, अब यो त्रिकटु भन्छ, सुठो, अनि त्यस्तै गरेर पिपला, मरिच, अनि त्यसपछि गएर अब सामान्य बजारमा पाइराख्ने च्यवनप्राश, अथवा च्यवनप्राश भए पनि अथवा नभए अमला मात्रै पाइन्छ भने अमला पनि एकदमै राम्रो छ। यी चाहिँ सबै, अनि त्यस्तै जेठी मधु, यिनीहरू चाहिँ हाम्रो, अनि बेसार भयो होइन, यिनीहरू चाहिँ हाम्रो इम्युनिटी बढाउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने, जो चाहिँ जनस्तरमा व्यक्तिहरूले आफूले प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ चिकित्सकको छुट्टै परामर्श लिएर गर्नु परेन। यी जडीबुटीहरू चाहिँ प्रयोग गर्दै राख्ने, यिनीहरूले इम्युनिटी बढाइदिन्छ, सकेसम्म उहाँहरू रोग प्रतिरोध गर्न सक्नुहुन्छ। र त्यो गर्दा गर्दै पनि लागि नै हाल्यो भने पनि त्यसपछि दोस्रो चरणका जडीबुटीहरू चाहिँ चिकित्सकको रेखदेखमा हामीले आइसोलेसनहरूमा, क्वारेन्टाइनहरूमा चलाउँछौँ। यो तातो पानीको बाफले पनि राम्रो गर्छ भनेर सोध्नुहुन्छ जानु कोइराला।
तातो पानी गर्छ। अब चाहिँ जस्तो तातो पानी भनेर अब हामीले खाने सामान्यतः मनतातो पानी हो। त्यसको बेटर इफेक्ट भनेको अब यो घाँटीहरूको यो पोर्सनमा केही समय चाहिँ कोरोनाहरू बस्ने भएको हुनाले त्यसलाई चाहिँ वास गर्दै स्टोमकतिर पुर्याइयो भने स्टोमकमा रहेका पेटमा रहेका जुन एसिडहरू छ तिनीहरूले त्यसलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ। त्यसको लागि पखाल्नको लागि चाहिँ राम्रो हुन्छ। अब त्यसैले मात्रै सबै प्रिभेन्सन गर्छ भन्ने चाहिँ होइन। अनि अर्को रघुनाथ अधिकारी सोध्नुहुन्छ, जलनेती गर्दा कोरोना लाग्छ कि लाग्दैन भन्नुहुन्छ। अझै पनि म अझै प्रश्न के भन्छु भन्दाखेरि अहिले हामीले जति पनि भनेका छौँ कोरोना लाग्दैन भन्ने कुनै पनि प्रमाणित छैन। प्रमाणित नभइसकेपछि न त एलोप्याथी न त आयुर्वेद हामी कतैबाट पनि चाहिँ भन्न सक्दैनौँ। तर एउटा कुरा के हुन्छ भने जलनेती भनेको चाहिँ नाकको सरसफाइ गर्ने हो र विशेष गरी नर्मल सलाइन जुन हाम्रो शरीरभित्र पनि नर्मल सलाइन पसाउन मिल्छ भने नाकमा राख्दाखेरि त्यसले त कुनै क्षति गर्दैन र त्यहाँ रहेका कुनै सामान्य खालका कीटाणुहरू भाइरसहरू यिनीहरूलाई त्यहाँबाट पखालिदिन्छ। अब हाम्रो अहिले चाहिँ जस्तो पिसिआर गर्दाखेरि नाककोबाट घाँटीबाट हामी जसरी लिन्छौँ नि भाइरसका स्याम्पलहरू लिने बेला स्वाबहरू लिने बेला हो त्यस्तै त्यहाँ बसेका रहेछन् भने चाहिँ तिनीहरूलाई पखाल्ने, जसले गर्दाखेरि जति सेभियर केस जब लङ्समा पुग्छ फोक्सोमा पुगेपछि त्यो चाहिँ कडा रूपमा प्रस्तुत हुने हो रोग चाहिँ। त्यो कडा रूपमा प्रस्तुत नहुनको लागि हामीले चाहिँ जलनेती गर्दाखेरि त्यसले जति भाइरस, किनभने कुनै पनि रोग हुनलाई चाहिँ त्यो भाइरल लोड पनि हुन्छ। कति जस्तो भाइरस एउटा छिर्ने कि 200 छिर्ने कि 2000 छिर्ने कि भन्ने जस्तै कम्तीमा 3000 भाइरस छिरेको हुनुपर्छ। त्यो हामीले रोक्यौँ भने त हामी चाहिँ सेफ हुन पाइयो हो। त्यसकारण जलनेतीको पनि यसमा राम्रो चाहिँ रोल हुन्छ। त्यसै गरी 2-3टा एकदमै प्रश्नको चाप मलाई धेरै भएको छ। मुकुन्द प्रसाद अधिकारी सोध्नुहुन्छ, नेपालमा जडीबुटीको खानी भएको देशमा आयुर्वेदिकको अनुसन्धान गरी कोभिड-19 को औषधि बनाउन प्रयत्न गर्न सकिन्छ सकिँदैन, कहिलेसम्म आउन सक्ला? सरकारले प्रयोगात्मक हेटौडामा कलेजको प्रयोगशालाबाट अनुसन्धान गरेको भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यो विषयमा सरकारमा कस्तो सुझाव दिन सकिन्छ? आयुर्वेदिक औषधि बनाउन सकिएमा कोरोना हटाउन मद्दत पुग्छ र हाम्रो रुपियाँ बाहिर नजानेमा ढुक्क हुन सकिन्छ। यसमा डाक्टर साहबको भनाइ के छ भन्नुहुन्छ। त्यसै गरी मैले यसमा अर्को प्रश्न पनि जोडिहाल्छु डाक्टर साहब। रामेश्वर सोध्नुहुन्छ, आयुर्वेदिक औषधिका लागि के अनुसन्धान भएका छन्? आयुर्वेदिक औषधिमा आत्मनिर्भर हुने सम्भावना कतिको छ भन्नुहुन्छ। हजुर, अब यसमा कोरोनाले लिएर भन्दाखेरि चाहिँ अब आधिकारिक रूपमा हामीले भन्दाखेरि अहिले नै कोरोनाको औषधि तयार भयो भन्न सक्ने अवस्था छैन। किनभने नम्बर 1 त्यसको चाहिँ यो औषधि कोरोनामा प्रयोग हुन्छ भनेर केही अनुसन्धानबाट आइसकेपछि ट्रायलहरू गर्नुपर्ने हुन्छ। त्यसका क्लिनिकल ट्रायलहरू गर्नुपर्ने हुन्छ। त्यो क्लिनिकल ट्रायलहरू सम्पूर्ण रूपमा भएको छैन। तर एउटा के भने जस्तो जेठी मधु, एसटी मधु अथवा जेठी मधु चाइनामा कोरोना आइसकेपछि त्यहाँको सरकारले चाहिँ प्रयोग गराए र त्यसले चाहिँ कोरोनाको जुन एक थरी जेठी मधु प्रयोग गरेका र एक थरी नगरेका बिरामीहरूमा चाहिँ गर्दाखेरि जेठी मधु प्रयोग गरेका बिरामीहरूको रिकभरी रेट, निको हुने रेट छिटो देखियो र धेरै मान्छेहरू चाँडो निको भए। त्यसले गर्दाखेरि अरू उपचार विधिसँगै जेठी मधु सँगै प्रयोग गर्दा राम्रो देखिन्छ भन्ने एउटा प्रमाणित भयो। अर्को इन्डियामा चाहिँ अश्वगन्धा भन्ने छ। अब अश्वगन्धा भन्ने लाई त्यहाँको अनुसन्धानमा खास गरी पतञ्जलीले गरेको थियो यसको अनुसन्धान र त्यसले चाहिँ भाइरसको बाहिरको आउटर लेयरहरूलाई चाहिँ डिस्ट्रोय गर्न सक्ने र सेलभित्र इन्ट्री गर्न चाहिँ त्यो भाइरसलाई नदिने खालको गुण भेटिएपछि अहिले एम्स हस्पिटल यो इन्डियामा त्यसको पनि यो अश्वगन्धा र गुर्जो यिनीहरू खुवाएको र नखुवाएको गरेर 2वटा ट्रायल फेरि त्यहाँ पनि भइरहेछ होइन। यसरी अनुसन्धानका पाटा चाहिँ हुँदै गरिरहेछन् र यो कुनै समयमा आउला त्यसको रिजल्ट। अब अहिले नै हामीले चाहिँ
आइसक्यो अथवा यो नै हो भन्ने चाहिँ होइन, तर पोजिटिभ रिजल्ट देखिएको छ। गुडुचीमा देखिएको छ, गुर्जोमा देखिएको छ, अश्वगन्धामा देखिएको छ, झेटीमधुमा देखिएको छ र यिनीहरूबाट रिकभरी रेट चाहिँ एकदमै राम्रो चाहिँ आएको इन्डिया र चाइनाको एक्सपिरियन्सबाट हामीले भन्न सक्छौँ। र नेपाल जडीबुटीको धनी देश हो, त्यसकारण यसको प्रयोगलाई अब यस पटकको बजेटमा पहिलो पटक अलिकति फोकस गरेर जडीबुटीका प्रशोधन केन्द्रहरू बनाउने भनेर नीति तथा कार्यक्रममा आइसकेको अवस्था छ। त्यस्तै गरेर योगका सेन्टरहरू खोल्ने भनेर नीति तथा कार्यक्रममा आइसकेको छ। त्यसकारण अब आगामी वर्षबाट हाम्रो देशमा पनि अलि बढी जडीबुटीका कुराहरू चाहिँ प्रशोधन हुने, त्यसका औषधीय गुणहरूलाई चाहिँ उपयोग गर्ने, त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्नेमा आशावादी छु म। डाक्टर प्रकाश, हामी समयको अन्तिमै तल आइसकेका छौँ। हामीसित पत्रकार साथी प्रकाश थापा पनि जोडिसक्नु भएको छ। म यहाँलाई अर्को प्रश्न राख्न चाहन्छु। कृष्णप्रसाद रिजाल सोध्नुहुन्छ, डाक्टरी औषधि भाइरसका लागि छैनन् भन्छन्, त्यस्तै आयुर्वेदिकमा पनि छ कि छैन भन्नुहुन्छ? भाइरसकै औषधि डाक्टरी यस्तो छ, यसरी भन्ने हो। अब भाइरस भनेर उहाँले ब्रोडमा भन्नुभयो, भाइरसको त डाक्टरी पनि छन्, जस्तो एड्स पनि भाइरस भयो, एड्सको औषधि पनि आइसकेको छ। त्यस्तै अथवा चाहिँ विभिन्न हुन नहुने होइन, आयुर्वेदमा पनि एन्टिभाइरल प्रोपर्टी भएका चाहिँ धेरै औषधिहरू छन्। अहिले नाम लिएकामा तुलसी पनि एन्टिभाइरल हो र अरूले पनि जब त्यसैमा कोरोनामै काम केही न केही पोजिटिभ रिजल्ट दिइरहेछ भने तिनीहरू पनि एन्टिभाइरल भए। र एउटा भुइँ अमला भन्ने चाहिँ स्पेसल एन्टिभाइरल प्रोपर्टी भएको र भाइरसको विरुद्धमा प्रयोग गरिने भुइँ अमला भन्ने औषधि छ। तर यी औषधिहरू कोरोनामा कतिको उपयोगी छन् यो चाहिँ अनुसन्धान चल्दैछ, भाइरसमै नभएको चाहिँ होइन। त्यसै गरी यो सिबी छेत्री प्रवेग सोध्नुहुन्छ, आयुर्वेदिक औषधिले कति प्रतिशत कोरोना घटाउन मद्दत गर्छ? अब यो नै अन्तिम गर्नु पर्ला डाक्टर साहब। ल, अब यसमा प्रतिशत त म पनि नभनौँ, किन भन्दाखेरि प्रतिशत ठ्याक्कै भन्न सक्ने अवस्थामा छैनौँ। तर नेपालको कोरोनाको जुन रोगको ट्रेन्ड देखिरहेछ, अहिलेसम्म धेरै जसो अलिकति सिम्टम कम भएको अथवा सिम्टमलेस देखिया छ, लक्षणहरू कम भएको र हस्पिटलमा गइसकेर आजै तपाईँको नारायणी हस्पिटल खाली भयो, सम्पूर्ण चाहिँ त्यहाँबाट बाहिर जान सम्भव भयो र नारायणी हस्पिटलले आयुर्वेदिक औषधिहरू पनि चलाएको थियो आइसोलेसनमा। त्यसकारण यसले के भन्छ, के दिन अथवा के जनाउँछ भन्दाखेरि हामी यति % भनेर अहिले त डाटा नभइकन ठ्याक्क मैले यहाँ बोलेर हुँदैन। तर म यतिसम्म भन्छु कि सकेसम्म उहाँलाई लाग्नेमै कम हुन्छ, लागिहाल्यो भने लक्षण देखिनमा कम हुन्छ र लक्षणै देखिहाल्यो भने पनि निको हुने चाहिँ छिटो हुन्छ जडीबुटीको प्रयोगबाट। त्यो चाहिँ फाइदा छ, 100% त्यति चाहिँ राम्रो हुन्छ, म त्यति चाहिँ भन्छु। अन्त्यमा यहाँलाई अब के भन्न चाहनुहुन्छ? अन्त्यमा यहाँ के भन्न चाहनुहुन्छ? ल, सबै अब जसले हेरिरहनु भएको छ सबैले चाहिँ जडीबुटीहरूलाई उचित प्रयोग गरौँ। आफ्नै घरमा चाहिँ गमलामा पनि अथवा सानो करेसाबारीमा छ भने करेसाबारीमा, छतमा छ भने छतमा उब्जाउन सकिने खालका सामान्य खालका जडीबुटीहरू त्यो चाहिँ आफैले पनि उब्जाउँ। हामीले उब्जाउन नसक्ने, बजारबाट ल्याउन सक्नेहरू ल्याउँ, त्यसलाई चाहिँ रेगुलर प्रयोग गरौँ। कोरोनामा अब हामी कोरोनासँगै मिलेर बाँच्न सिक्नै पर्ने भएको छ, त्यसकारण जडीबुटीको प्रयोग अवश्य हामीले गर्नै पर्छ। भोलि कतैबाट हामीलाई भेटिहाल्यो, कतै छोइहाल्यो भने पनि हामी गएर कम्तीमा आइसोलेसनमा बस्दाखेरि पनि साथीभाइसँग गफ गर्दै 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 ल है म त नेगेटिभ भएर फर्केँ भन्ने अवस्थामा चाहिँ हुनलाई हामीले चाहिँ जडीबुटी चाहिँ प्रयोग गरौँ। एकदमै स्वास्थ्यलाई म यतिसम्म भन्छु कि ल, कोरोनामा जे जति गर्ला त्योभन्दा धेरै तपाईँका शरीरका जुन इम्युनिटी बढाउने भन्ने बित्तिकै त कोरोना एउटा रोगलाई मात्र इम्युनिटी होइन कि तपाईँका धेरै रोगहरू बाट तपाईँ बच्न सक्नुहुन्छ। अन्य हामीलाई अहिले कोरोनाको चक्करले चाहिँ कोरोनै मात्रै हामी सीमित छौँ, तर धेरै अरू यस्ता रोगहरू छन् जो चाहिँ हामीलाई लागिरहेको थिए, ती रोगहरूबाट जोगिनलाई पनि जडीबुटीको महत्त्व छ। त्यसकारण यसलाई प्रयोग गरौँ, सबैले प्रयोग गरौँ र हाम्रो एउटा रुटिन ह्याबिटमा बिहान कालो चियाको सट्टा चाहिँ तुलसी चिया खाउँ होइन, अथवा अब दुधमा अथवा पानीमा हालेर अलिकति बेसार खाउँ। त्यस्तै जे पाउँछ
सबै खोजेर एकैचोटि मिलाएर पकाएर खानुपर्छ भन्ने छैन। जहिले जे पाउँछ, ज्वानो पनि एकदमै राम्रो छ। कहिले भात खाने बेला सधैँ कति दाल पकाउने, कहिलेकाहीँ ज्वानोको झोल पकाएर खानुहोस्, त्यसले पनि स्वास्थ्य राम्रो गर्छ होइन। त्यसैमा अलिकति अरू मसलाहरू मिसाउनुहोस्, ज्वानो पुर्याउनुहोस्, त्यसैबाट खानुहोस् होइन। हाम्रो सुत्केरीहरूलाई त्यस्तो त्यो कम्प्लिकेसन हुने अवस्था भोलि गएर डेन्जर नहोस् भनेर ज्वानो खाइरहेछ। अहिले चाहिँ त्यस्तै अवस्था हो, इन्फ्लामेसनहरू नहोस् त्यो रोक्नलाई चाहिँ त्यसैले काम गर्छ। यसरी यावत जडीबुटीहरू जो हामीले दिन दैनिकी भान्सामै प्रयोग गरेका छौँ तिनैलाई जोड दिउँ। त्योभन्दा माथिको त हामी चिकित्सकहरू छँदैछौँ, तपाईँहरूलाई केही परे हामीहरूले चाहिँ त्योभन्दा माथिल्लो स्तरको औषधिहरू त हामी रिफर गरिहाल्छौँ। त्यसमा त्यही भन्न चाहन्छु। हस् त डाक्टर साहब, यहाँको अमूल्य समय पाइयो, मैले यहाँलाई बिदा गरेँ। ल हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई समय दिनुभयो त्यसको लागि। आदरणीय साथीहरू, अब हामी पत्रकार महासङ्घका सचिव प्रकाश थापासँग जोडिँदैछौँ। प्रकाशजी, स्वागत छ। धन्यवाद यहाँलाई। अनि पत्रकार महासङ्घ यो कोभिड महामारीमा के गर्दैछ? अब यो कोभिड महामारीको आज हाम्रो नेपालमा लकडाउन भएको 63औं दिन हो। 63औं दिनसम्म आइपुग्दाखेरि निकै नै समस्याहरू भयो, किनभने 2076 सालको यो अन्त्य विश्वभरका लागि चुनौतीका रूपमा नै देखा पर्यो। विशेष गरेर कोरोना भाइरसको विश्वव्यापी सङ्क्रमणले गर्दाखेरि यो मानव जातिले नसोचेको चुनौती भोग्नु पर्यो र यसको प्रभाव खासमा गर्दाखेरि सबै पक्षमा देखियो। समाज, अर्थतन्त्र, अन्तर्राष्ट्रिय सम्बन्धहरू, त्यसै गरी विभिन्न क्षेत्रहरूमा चाहिँ यसको एकदमै ठुलो असर रह्यो। अरू क्षेत्र जस्तै पत्रकारिता र सञ्चार क्षेत्र पनि यो महामारीबाट अछुतो रहेन र सञ्चार माध्यमहरूले प्रकाशन प्रसारण तथा त्यहाँ रोजगारीका लागि जो रोजगार हुनुहुन्थ्यो उहाँहरूको अवस्थामा पनि प्रत्यक्ष रूपमा असर पार्यो र अहिले अनेकौं पत्र पत्रिका बन्द भएका छन् र विश्वभरि नै यो विज्ञापनमा पनि कमी आएको छ अहिले र यसको कारणले पनि प्रकाशन प्रसारणमा विशेष गरेर मिडियामा निकै नै ठुलो प्रभाव परेको छ र कोरोना महामारीको अवस्थालाई बहाना बनाएर कतिपय निकायहरूले यसलाई चाहिँ लोकतन्त्र र मानवाधिकारको यो आधारभूत मान्यताहरूमाथि चाहिँ आक्रमण गर्ने यो अवसरको रूपमा लिएको पनि पाइएको छ अहिलेको यो बेलामा। त्यसमा पनि अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने र प्रेस स्वतन्त्रतामाथि आक्रमण गर्ने काम विभिन्न देशका सरकारहरूबाट पनि भएको छ, नेपालको सरकारबाट पनि त्यो हामीले भोग्नु परेको छ र मिडिया सञ्चालकहरूले पनि यो अहिलेको बेलामा पत्रकारहरूको सेवा सुविधा कटौती गर्ने, त्यसै गरी तलब घटाउने, त्यसै गरी बेतलबी विधामा पठाउने वा कामबाट निष्कासन गर्ने समेत चाहिँ अहिले पछिल्लो पटक यी घटनाहरू भइराखेका छन्। यो पनि कोरोना संक्रमणको यो महामारीकै कारणले हो र नेपालमा कतिपय सञ्चार गृहहरूले चाहिँ कोरोना संक्रमण र लकडाउनलाई आधार बनाएर पत्रकार कटौती गर्ने, तलब रोक्ने, बेतलबी विधा लिनको लागि दबाब दिने लगायतका यी हरकतहरू भइराखेका छन्। यो निकै नै दुःखद कुरा हो र कतिपय विशेष गरेर समग्र रूपमा विभिन्न मुलुकको जस्तो गम्भीर परिस्थिति यहाँ नभए पनि नेपालमा सञ्चार क्षेत्र र विशेष गरी पत्रकारहरूले यो कोरोना महामारीको प्रत्यक्ष प्रभावको अनुभूति गर्नु परेको छ र काठमाडौँ बाहिरबाट प्रकाशित हुने अधिकांश पत्र पत्रिकाहरूको प्रकाशन बन्द भएको छ। जति प्रकाशित भइरहेका छन् तिनीहरू पनि मुस्किल अवस्थामा मात्रै अहिले प्रकाशित हुन सकेका छन् र महामारीको बेलामा आम मानिसलाई सही सूचना दिने, आवश्यक सञ्चार माध्यमहरू बन्द हुन नदिन, सञ्चार क्षेत्रका लागि विशेष प्याकेज घोषणा गर्न नेपाल पत्रकार महासङ्घले, नेपाल सरकार, त्यसै गरी विभिन्न प्रदेश सरकारहरूलाई आह्वान गरिरहेको छ, बारम्बार आह्वान गरेको छ, तर अझैसम्म पनि त्यसको खास उपलब्धि देखिएको छैन। र एकातिर आफ्नो पेसागत सुरक्षाको जोखिम छ भने अर्कोतर्फ यो महामारीको अवस्थामा आफू सुरक्षित रहनु पनि एकदमै गाह्रो अवस्था छ। पाठक, श्रोता, दर्शकलाई सही सूचना सम्प्रेषण गर्दाखेरि बेहोर्नु परेका समस्याहरू, सञ्चारकर्मीले सामना गर्नु परेको अर्को एकदमै ठुलो चुनौतीको रूपमा रहेको छ र यस्तो महामारी र विपदको अवस्थामा सञ्चारकर्मीहरूले सामना गर्नु परेको यो अहिलेको अवस्थामा चाहिँ सञ्चारकर्मी जस्तै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जो चाहिँ अग्रभागमा रहेर काम गरिरहनु भएको छ, सबैजनाले यो आफूले गर्नुपर्ने दायित्व चाहिँ निर्वाह गर्दै आउनु भएको छ
एकदमै सही ढङ्गले। तर यो महामारीले नेपाली सञ्चार क्षेत्र यस्तो अवस्थामा सुरक्षित पत्रकारिताका लागि पूर्व तयारीको अवस्था पनि नरहेको चाहिँ देखियो, नरहेको पाइयो र पत्रकारहरूलाई आवश्यक पर्ने सामान्य सुरक्षाका साधनहरू समेत सञ्चारगिरीहरूले उपलब्ध नगराएको पनि पाइयो। र यो सँगसँगै विशेष गरेर पत्रकारहरूको क्षमता बढाउन नसक्नु, विपद पत्रकारिताका तालिम लगायतका सिप दिन नसक्नु नेपाली सञ्चारगिरीहरूमा विगतदेखिकै समस्या हो। तर अहिले चाहिँ एकदमै तड्कारो अवस्थामा देखियो र नेपाल पत्रकार महासङ्घले महामारीको जोखिम बढ्दै गएपछि सबै पत्रकारहरूका लागि चाहिँ महामारीको बेला कसरी सुरक्षित रहने, सही सूचना सम्प्रेषण गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ निर्देशिका तयार गरेर वितरण पनि गरिसकेको छ। र यसै गरी महासङ्घको सहमतिमा प्रेस काउन्सिल नेपाल, त्यसै गरी विशेष गरी प्रेस काउन्सिल नेपालसँगको सहमतिमा कोरोना सङ्कटका सम्बन्धमा पत्रकार र सञ्चार माध्यमका लागि निर्देशिका जारी गरिसकेको छ। र अहिले विशेष गरेर पत्रकारहरूमा पनि कोरोना सङ्क्रमण देखिसके पछाडि अब के हुने हो, कस्तो हुने हो भन्ने खालको जुन त्रास थियो, जुन काठमाडौँ उपत्यका बाहिर, काठमाडौँ बाहिर पत्रकारहरूलाई जुन सङ्क्रमण देखियो, त्यस पछाडि नेपाल पत्रकार महासङ्घकै आह्वानमा काठमाडौँमा डेली अगाडि फ्रन्ट लाइनमा बसेर काम गर्ने पत्रकारहरूलाई पनि हामीले कोरोना छ कि छैन यसको चाहिँ चेक जाँच गर्नुपर्छ भनेर पत्रकार महासङ्घकै समन्वयमा आयोजनामा हामीले चाहिँ स्वास्थ्य मन्त्रालयको समन्वयमा झन्डै 300 पत्रकारको PCR टेस्ट गर्यौँ र सबैको नेगेटिभ आयो। र यसले गर्दा यसले चाहिँ के देखायो भने काठमाडौँ भित्रका पत्रकारहरू चाहिँ बाहिरका भन्दा अलि सुरक्षित छन् भन्ने देखियो। त्यसले गर्दा अब हामी मफसलमा काठमाडौँ उपत्यका बाहिर जो चाहिँ दैनिक रूपमा पत्रकारिता गरिरहनु भएको छ, खटिरहनु भएको छ, अग्रपङ्क्तिमा लडिरहनु भएको छ कि उहाँहरूले कोरोनालाई जित्नको लागि सही सूचना जनता समक्ष पुर्याउनको लागि जसरी खटिरहनु भएको छ, यसको लागि चाहिँ हामीले अब काठमाडौँ बाहिरको टेस्ट जाँचलाई चाहिँ अलि तीव्रता दिने तर्फ जाँदैछौँ। त्यसै गरी हामीले लकडाउनको सुरुवातदेखि नै सञ्चारगिरीहरूमा पुगेर सुरुवातको चरणमा, जस्तो आज 63औं दिन हो लकडाउनको सुरुवातका दिनहरूमा सञ्चार माध्यमहरूमा मास्कको अभाव थियो, सेनिटाइजरको अभाव थियो, ज्याकेटको अभाव थियो, बाहिर हिँड्नको लागि कसरी के हो भन्ने जुन खालको सन्तास थियो, झ्यालबाट हेर्दाखेरि पनि साँच्चै कोरोना सर्छ कि आउँछ कि भन्ने खालको जुन जनमानसमा त्यो खालको त्रास थियो, त्यसलाई चिरेर हामी विभिन्न सञ्चार माध्यमहरूमा गयौँ। पत्रकार महासङ्घले कोरोना जोखिमको यो नियन्त्रणको लागि भनेर समिति पनि गठन गरेको छ। त्यो समितिको माध्यमबाट हामी विभिन्न सञ्चार गृहहरूमा गएर मास्क, सेनिटाइजर हामीले सकेको, हामी आफै त ज्याकेट बनाएनौँ तर अन्य ठाउँहरूबाट, अन्य निकायहरूबाट जसरी सकिन्छ पत्रकार महासङ्घले सक्ने गरेर अघिल्लो चरणको लकडाउनदेखि अहिलेसम्म निरन्तर पत्रकारहरूको हक हितमा काम गरिराखेको छ। र अहिले पछिल्लो चरणमा नेपाल पत्रकार महासङ्घले कोरोना बिमाको, पत्रकारहरूको बिमा गराउने अभियान सुरु गरेको छ र विभिन्न जिल्लाहरूमा जिल्ला शाखाहरूको तर्फबाट पहल गरिराखेका छन्। त्यसै गरी प्रदेश समिति पनि छ, नेपाल पत्रकार महासङ्घको प्रदेश समितिबाट पनि पहल भइराखेको छ र सम्पूर्ण पत्रकारहरू जो नेपाल पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ, झन्डै 13,000 भन्दा बढी पत्रकारहरू हुनुहुन्छ, उहाँहरू सबैको कोरोना बिमा गराउने अभियानमा अहिले पछिल्लो पटक नेपाल पत्रकार महासङ्घ जुटिराखेको छ र सबै पत्रकारहरूलाई यो सङ्क्रमणबाट बच्नको लागि के गर्नुपर्छ भन्ने हामीले निर्देशिका बनाएर सबै समक्ष पुर्याइ पनि सकेका छौँ। र साँच्चै अहिलेको अवस्थामा यहीँनिर यहाँलाई सोध्न खोजेँ प्रकाशजी, अब यो सूचनाको हक सम्बन्धी केही ऐनहरूको पनि प्रबन्ध छ, अब यो लगायत अब पत्रकारहरूका लागि ऐनहरूमा भएको व्यवस्थाहरूको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न छोटो। अनि त्यसपछि थुप्रा प्रश्नहरू छन्, हामी प्रश्नतिर नै पुग्नु पर्ने छ। अब यसमा यस्तो छ, सूचना प्रविधि विधेयकको बारेमा पत्रकार महासङ्घले सुरुवातमै यसको बारेमा के कुरा चाहिँ परिमार्जन गर्नुपर्छ भनेर आफ्नो धारणा राखिसकेको अवस्था छ। जुन विभिन्न बुँदाहरू रहेका छन्, परिभाषादेखि विभिन्न दफामा यसमा यो हुनुपर्छ, यसमा यो हुनुपर्छ भनेर चाहिँ भनिसकेको छ। जस्तो परिभाषाबाटै सुरु गर्दाखेरि सामाजिक सञ्जाल भन्नाले कुनै व्यक्ति वा संस्थालाई एक अर्कासँग अन्तर्क्रियात्मक सञ्चार गर्न सक्ने सुविधा तथा प्रयोगकर्ताले
यो निर्माण गरेका विषयवस्तु प्रसारण गर्ने सुविधा समेत प्रदान गर्ने इन्टरनेट वा सूचना प्रविधिमा आधारित प्रणालीलाई सम्झिनुपर्छ। यो परिभाषाले समाचारमूलक अनलाइन वेबसाइट समेत समेट्नेछन् भन्ने लगायतका विभिन्न साइबर बुलिङ गर्न नहुने कुरा जुन चाहिँ 83 बुदामा रहेको छ। यसमा पनि हामीले भनेका छौँ कि अहिले विशेष गरेर यो पछिल्लो समयमा यही विधेयकसँगै हामीले यो विधेयकमा हाम्रो आफ्नो धारणा सम्बन्धित निकायमा राखिसकेका छौँ र यसमा चाहिँ सुधार हुन्छ, हामीले गर्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको पनि अवस्था छ। विशेष गरेर पछिल्लो अवस्थामा सरकार अथवा भनौँ आम नागरिकमा पनि यो सोसियल मिडियाको जब पछिल्लो समय व्यापक रूपमा चाहिँ प्रयोग भयो, त्यस पछाडि मिडिया र सोसियल मिडिया बीचको फरक के हो भन्ने कुरा छुट्याउन नसक्दाखेरि विभिन्न खालका सरकार पनि भ्रमित भयो, जनता पनि भ्रमित भए। साँच्चीकै मिडिया भनेको फेसबुकमा जसले जे लेख्छ, युट्युबमा जसले जे प्रसारण गर्छ, ट्विटरमा ट्विट जसले जे गर्छ त्यही मिडियाको धारणा हो, मिडियाले भनेको हो भन्ने जुन खालको बुझाइ सरकार र नागरिकमा भयो, त्यस पछाडि आएका यी विधेयकहरू हुन् जसले गर्दा ती कुराहरूलाई पनि समेटेर गरिएको छ। जस्तो हामीले यसमा चाहिँ स्पष्ट धारणा के छ भने यो इन्टरनेटमा रहेका सामाजिक सञ्जालहरू आम सञ्चार भनेको पत्रकारिताका माध्यम होइनन् र यिनमा गरिने अभिव्यक्ति वा प्रवाहहरू पत्रकारिता होइनन्। पत्रकारको पेशागत मर्यादाका सीमा पत्रकारितामा मात्र हुन्छन् भन्ने चाहिँ हाम्रो धारणा छ। र खास गरी मिडिया र सोसियल मिडिया भनेको के हो, फेसबुकमा लेख्ने बित्तिकै कसैले लेख्ने बित्तिकै केही जानकारी दिने बित्तिकै त्यो मिडियाको धारणा अथवा मिडियाले भनेको हो भन्ने जुन खालको बुझाइ छ यो गलत हो। सामाजिक सञ्जाल र मिडिया भनेका फरक हुन्। अहिले पछिल्लो समयमा जुन युट्युबको आतङ्कै जस्तो छ यो पनि निकै नै दुःखद लाग्छ, किनभने बुम समातेर एउटा ज्याकेट लगाउँदैमा अहिले चाहिँ विभिन्न घटनाहरू पछिल्लो कोरोना संक्रमण पछिकै घटनाहरू हामीले पनि देख्न सक्छौँ। एकदमै दुःख लाग्छ यो यस्तो देख्दाखेरि। तर पनि अहिले सबैले बुझ्नुपर्ने के हो भने मिडिया र सामाजिक सञ्जाल भनेको के हो, उनीहरू आधिकारिक रूपमा कहाँ के कसरी सञ्चालन भइराखेका छन् भन्ने कुरा बुझ्न चाहिँ जरुरी छ। तर हामीले विभिन्न विधेयकहरू मिडिया काउन्सिल विधेयकदेखि लिएर सूचना प्रविधि विधेयकदेखि लिएर अन्य विधेयकहरूमा चाहिँ पत्रकार महासङ्घले आफ्नो धारणा ल्याइसकेको छ र सम्बन्धित निकायमा राखिसकेको छ र सम्बन्धित निकायले पनि जे कुरा चाहिँ पत्रकारिताका हितमा छैनन्, जो पत्रकार महासङ्घले अब्जेक्सन गरेको छ ती कुराहरू सच्याइन्छ भनेर चाहिँ हामीले आश्वासन पाएको अवस्था हो पछिल्लो समय। तर पहिलो जसरी यो सरकार हुँदाखेरि नै पत्रकार महासङ्घले आन्दोलन नै गर्न परेको अवस्था थियो। अब पछिल्लो समयमा केमा सुधार भएको छ त? किनभने सरकार आफ्नो ठाउँमा जहाँको त्यहीँ रहेको छ, कुरासम्म गर्छु भनेको छ, तर कहीँ पनि पत्रकार महासङ्घ एक किसिमले आफ्नो आन्दोलन अगाडि बढाइरहेको अवस्थामा तपाईहरू अब हामीले भने अनुसारको संशोधन हुन्छ अर्थात् परिवर्तन हुन्छ भन्ने कुरामा आश्वस्त हुने कुनै आधारहरू छ? अब त्यसमा हामी आन्दोलनमा सडकमै गएर विशेष गरेर मिडिया काउन्सिल विधेयकको विरोधमा हामी सडकमै उत्रेका थियौँ। देशव्यापी पत्रकारहरू सडकमा उत्रेर विरोध गरे। विशेष गरेर त्यहाँ भएका बुदाहरू सच्चिनुपर्छ भनेर हामीले पत्रकार महासङ्घले जे कुरामा चाहिँ पत्रकारहरूको यो हित विपरीत छ, समग्र पत्रकारिता क्षेत्रलाई यसले चाहिँ राम्रो गर्दैन भन्ने जुन बुदाहरू हामीले पहिचान गरेर जुन बुदाहरू हामीले टिपेर विरोधमा उत्रेका थियौँ ती सबै कुराहरूलाई चाहिँ हामी सच्याउँछौँ भनेर सरकारवाला निकाय, अब सबैभन्दा ठुलो दल अहिले झन्डै 2/3 सरकार बनाएको नेकपाका नेताहरूबाटै लिखित रूपमा हामीले यो चाहिँ संशोधन हालेरै यसलाई चाहिँ सुधार गर्छौँ, यो चाहिँ तपाईहरुले भनेअनुसारै हुन्छ भनेर भनिसके पछाडिको अवस्था हो। लिखितै हामीसँग लिखित नै छ। अब त्यसमा त हामीले विश्वास गर्ने कुरा रह्यो नै एकपल्ट। अब हुने कुरामा चाहिँ पछिल्लो समयमा केही कुराहरू हटेका पनि छन्, केही भएका पनि छन्, तर समग्र जे हुनु पर्थ्यो सबै कुराहरू चाहिँ भएका छैनन्। तर पनि हामीले त्यो हुनुपर्छ, हामीले जे छ त्यो कुरामा चाहिँ नि हाम्रो आन्दोलन जेमा भएको थियो, जसरी अगाडि बढेको थियो ती मागहरू चाहिँ पुरा हुनुपर्छ भनेरै अहिले पनि लागिराखेका छौँ, भइराखेको चाहिँ
यति हो कि अहिले हामी सडकमा छैनौँ, तर हाम्रो आन्दोलन जारी छ। हामीले भनिराखेका छौँ, सम्बन्धित निकायलाई घचघचाइराखेका छौँ र हामी सडकमा नभएको मात्रै हो, तर यो मिडिया काउन्सिल विधेयक लगायत अन्य विधेयकहरूमा आएका जुन पत्रकारिता क्षेत्रको अहित हुने जुन जुन बुदाहरू छन् ती नहटेसम्म नेपाल पत्रकार महासङ्घ अहिले पनि आन्दोलनमा छ। मात्र यति हो, हामी अहिले सडकमा छैनौँ। आदरणीय साथीहरू, यतिखेर हामीसित पत्रकारहरूको नेतृत्व गर्ने संस्था पत्रकार महासङ्घका सचिव प्रकाश थापा हुनुहुन्छ। त्यस कारणले पनि हामीले समग्र रूपले राष्ट्रिय रूपमा ऐन कानुनहरू कसरी बनिरहेका छन्, के छन् भन्ने विषयमा उहाँसँग कुरा गरियो। उहाँलाई नै लक्षित गरेर थुप्रै प्रश्नहरू आइराखेका छन्, जुन हामी यो कोभिड-19 बहस हामी आज 15औं एपिसोड चलाइरहेका छौँ। म प्रकाशजी, अब म प्रश्नतिर लाग्छु, जो हामीलाई फेसबुक मार्फत, इमेल मार्फत, हामीलाई म्यासेन्जर मार्फत चाहिने साथीहरूले पठाउनु भएको छ। त्यसमध्ये देवप्रकाश मुडभरी सोध्नुहुन्छ, डाक्टर, नर्स, प्रहरी, पत्रकार खतरामा बसेर काम गर्न परेको छ, यिनका लागि के व्यवस्था गरेको देख्नुहुन्छ भनेर सोध्नुहुन्छ। अब यसमा त अब अघि पनि मैले भनिसकेँ, हामीले चाहिँ हुनुपर्छ अग्र पङ्क्तिमा काम गरिरहेका पत्रकारहरूको लागि छुट्टै प्याकेज ल्याउनुपर्छ भनेर हामीले माग गरिराखेका छौँ, तर त्यो भइराखेको अवस्था छैन। विभिन्न निकायहरूलाई भनिराखेका छौँ, सुनाइराखेका छौँ, तर त्यस्तो छुट्टै प्याकेज ल्याएर पत्रकारिता क्षेत्रलाई अब यो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने भएको छैन। तर केही अब सञ्चारको मात्रै कुरा गरौँ, अन्य क्षेत्रकोमा चाहिँ अब सुरक्षा निकाय, स्वास्थ्यको क्षेत्रमा पनि केही उहाँहरूको लागि पनि छुट्टै प्याकेज लिनुपर्छ, छुट्टै ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ त हाम्रो छँदैछ। र पनि हामी सञ्चार माध्यममा केही पहल पनि गरिराखेका छौँ। जस्तो अहिले पछिल्लो समयमा लोक कल्याणकारी विज्ञापनहरू दिएर पत्रकार अथवा पत्रिकाहरूलाई कसरी चाहिँ यो अहिले बन्द भएका पत्रिकाहरूलाई बिउताउन सकिन्छ, अर्थात् उनीहरूको जसरी चाहिँ पत्रकारिता गर्दै आएका थिए उनीहरूको जुन पेसालाई चाहिँ कसरी जोगाउन सकिन्छ भन्ने बारेमा हामीले पछिल्लो समयमा, जस्तो रेडियोको कुरा गरौँ, रेडियोमा लोक कल्याणकारी विज्ञापन पछिल्लो समयमा थप्ने काम पत्रकार महासङ्घकै पहलबाट भएको छ। जुन नेपाल सरकारले पहिलेदेखि दिँदै आएको थियो सञ्चार मन्त्रालयबाट विभिन्न यो भनौँ लोक कल्याणकारी विज्ञापन, वर्षेनी बजाउने विज्ञापन भन्दा अहिले चाहिँ 3 पटकसम्म पैसा थपेर विज्ञापन बजाउनको लागि चाहिँ उहाँहरूलाई पहल गरेर त्यो चाहिँ उपलब्ध गराइसकेको अवस्था छ र जेठ 20 गतेसम्मै अहिले बजिरहेका छन्। रेडियोहरूको 428वटा रेडियोहरू जो चाहिँ सञ्चार मन्त्रालयमा सूचीकृत थिए उनीहरूको लागि। र पत्रिकाको हकमा पनि अब जो अहिले बन्द रहेका छन् उनीहरूको निस्कन नसकेको अवस्था छ। उनीहरूलाई लकडाउन खुल्ने बित्तिकै जब पत्र पत्रिका निस्किन सुरु गर्छन् त्यसपछि अहिले रोकिएका विज्ञापनहरू त्यतिखेरै खप्टेर प्रकाशन गर्ने र उनीहरूले पैसा पाउने भनेर चाहिँ गरिराखेको अवस्था छ। तर यो होइन, यो सामान्य प्रयासहरू भइराखेका मात्रै छन्। तर हामीले हाम्रो तर्फबाट पत्रकार महासङ्घले आवाज उठाउने हो। पत्रकार महासङ्घ एउटा अभियान हो, आफैमा केही पनि त्यस्तो आफूसँग केही नभएको तर अभियान भएको हुनाले हामीले समग्र पत्रकारिता जगतलाई नै समेट्ने गरेर प्याकेज ल्याउनुपर्छ। त्यो प्याकेज नल्याइकन चाहिँ अहिलेको अवस्थामा पत्रकारहरूलाई निकै नै अप्ठ्यारो अवस्था छ भनेर हामीले भनिरहेका छौँ, बारम्बार भनिराखेका छौँ। सञ्चार माध्यमहरूलाई बन्द हुन नदिनको लागि सञ्चार क्षेत्रका लाई सम्बोधन गरेर विशेष प्याकेज आउनुपर्छ भन्ने हो, तर अहिलेसम्म त्यो आएको अवस्था चाहिँ छैन। त्यसै गरी हरि पोखरेल सोध्नुहुन्छ, पत्रकार धेरैको जागिर गइसक्यो भन्छन्, के यो सत्य हो? यो एकदमै सत्य हो। यो एकदमै दुःख पनि लाग्छ सत्य हो भन्दा, किनभने पछिल्लो समयमा ठुला दैनिक पत्रिकाहरू भनौँ अथवा ठुला सञ्चार माध्यमहरूले चाहिँ पत्रकारहरूलाई तलब नदिएको अवस्था, हुन त पहिले पनि केही मिडियाहरूमा तलब नदिएको घटना त्यस्तो रहेन थियो नै, पहिलेदेखि नै थियो। तर कोरोना र लकडाउनको यो अवसर छोपेर विशेष गरेर सञ्चार माध्यमहरू नै बन्द गरिदिने अनि तलब नदिने, बेतलबी बस्नलाई चाहिँ नि तपाईँ अब अहिले चाहिँ एकदमै सङ्कट छ, तपाईँ चाहिँ तलब नदिने गरेर बिदामा बसिदिनुहोस् भनेर दबाब दिने। अनि अहिले पछिल्लो समयमा तलब जति उहाँहरूले पाउँदै हुनुहुन्थ्यो
लकडाउन र कोरोनाको बहाना देखाएर केही प्रतिशत मात्रै तलब हालिदिएका अवस्थाहरू पनि छन् र यसमा अब हामी समग्र रूपमा सबैलाई समेट्ने गरेर सबैका मुद्दाहरूलाई समेटेर लड्नुपर्ने अवस्था आएको छ र सबै जो चाहिँ तलब पाउनु भएको छैन, जो बेतलबी बस्न परेको छ, उहाँहरूका मिडियाहरूमा हामीसँग पत्रकार महासंघमा आएका उजुरीहरू जति आएका छन् त्यसलाई चाहिँ हामीले कसरी समाधान गर्न सकिन्छ भनेर समाधान खोजिराखेका छौँ र पहल पनि गरिराखेका छौँ। हाम्रो त्यसको लागि छुट्टै समिति पनि छ र त्यसको लागि समितिले काम पनि गरिराखेको अवस्था छ। यो चाहिँ हो पछिल्लो समयमा तलबहरू नपाउने अवस्था चाहिँ पत्रकारहरूले चाहिँ अहिले मिडियाहरूबाट तलब नपाएको अवस्था चाहिँ सत्य हो। त्यसै गरी शपथ आचार्य सोध्नुहुन्छ, कोरोना रोकथामको सिलसिलामा प्रहरी प्रशासनलाई फिल्डमा कतिको संवेदनशील र इमानदार पाउनु भएको छ भनेर सोध्नुहुन्छ। हामी यसमा चाहिँ हामी फिल्डमा हिँड्दाखेरि साँच्चीकै अग्रपङ्क्तिमा रहेर लड्ने भनेको स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी नै हो अहिले यो कोरोना संक्रमणको अहिलेको यो जोखिममा। र सुरक्षा निकायबाट अहिले उहाँहरूले जसरी भूमिका निभाइराख्नु भएको छ एकदमै प्रशंसनीय रहेको छ। उहाँहरूले गर्ने व्यवहार केही एकाध घटनाहरू केही हुन सक्छन्, ती छोडेर अन्य समग्रलाई हेर्दाखेरि चाहिँ सुरक्षा निकायको भूमिका एकदमै महत्त्वपूर्ण छ। हामीले बानेश्वरदेखि ल्याएर यो काठमाडौँ भित्र रहेर मैले देखेको चाहिँ काठमाडौँ भ्यालीभित्र म घुम्दाखेरि उहाँहरू चोकचोकमा बसिरहनु भएको छ, भनिरहनु भएको छ, अनुरोध गरिराख्नु भएको छ, लकडाउन हो, कहाँ जाँदै हुनुहुन्छ नहिँड्नुहोस्, यस्तो हो भन्दै सूचना पनि दिइराख्नु भएको छ। उहाँहरू भोकभोकै चाउचाउ त्यो राखेर चाउचाउ, काँचो चाउचाउ र पानी खाँदै उहाँहरूले चाहिँ साँच्चीकै नागरिकको लागि अहिले चाहिँ बाटोमा रोडमा खटेर सबैको सुरक्षाको लागि चाहिँ नि आफ्नो दिलो ज्यानले चाहिँ आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ। एकदमै महत्त्वपूर्ण छ। एकाध घटनाहरू बाहेक, एकाध घटना त सामान्य त्यो हुन्छन् नै। त्यसै गरी योगेश श्रेष्ठ सोध्नुहुन्छ, नेपालमा ल्याएको स्वास्थ्य परीक्षण सामग्री क्वालिटीका छैनन् भन्छन्, यस विषयमा डाक्टरहरूसँग तपाईहरूले बुझ्नु भएको छ? अब यसमा डाक्टरहरूसँग यहाँले पनि विभिन्न अङ्कमा आज 15औं श्रृङ्खला हो र पनि डाक्टरहरूले भनि पनि राख्नु भएको छ। मैले नियमित रूपमा यो यहाँको श्रृङ्खला हेर्ने गर्दछु र अहिले पछिल्लो समयमा विशेष गरेर अम्नीबाट आएका सामानहरूको बारेमा केही विरोधहरू भएको पाइन्छ र त्यसमा पनि आरडिटीको हो, पिसिआरको त त्यस्तो खासै ऊ छैन। अहिलेसम्म चाहिँ अब डब्ल्युएचओले नै एकदमै राम्रो छ नेपालको भनेर प्रमाणित गरिसकेको अवस्था हो र आरडिटीको चाहिँ अलिकता राम्रो छैन कि भनेर स्वास्थ्य कर्मीहरूले नै भनिरहनु भएको छ, डक्टरहरूले नै भनिरहनु भएको अवस्था छ। अब यो धेरै विवादित पनि भयो किनभने नेपालमा पहिलो संक्रमित भेटिएको 15 दिन पछाडि भनेको 25 माघमा चाहिँ यो सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि भनेर यो स्वास्थ्य सामग्री खरिद गर्न प्रक्रिया अगाडि बढाएको थियो। त्यतिखेरदेखि नै जुन 19वटा कम्पनीले कोटेसन भरेका थिए र ती सबै रद्द गरेर अनि जसरी काम अगाडि बढ्यो त्यस बेलादेखि नै जुन विवादित रूपमा आएको भएर धेरैजनाले यसमा चाहिँ सहजै रूपमा साँच्चीकै गलत हो कि भन्ने अनुमान लगाउन सक्नुहुन्छ। त्यो हो, तर डक्टरहरूबाट नै अहिले पछिल्लो समय आएका सामान त्यसमा पनि जुन टेस्टको 2वटा विधि पिसिआर र आरडिटीमा चाहिँ केही समस्या छ भनेर चाहिँ हामीले डक्टरहरूबाट पनि पाएका छौँ र अहिले त सबैले भन्नुहुन्छ साँच्चीकै यो चाहिँ नगर्दा पनि हुन्छ भन्ने खालका पनि आएको अवस्था हो। त्यसै गरी विक्रम पाण्डे सोध्नुहुन्छ, यो सरकारले कोभिड-19 जस्तो महामारीमा भ्रष्टाचार गरेको तपाईँ पत्रकारहरूले नै निकाल्नु भयो, त्यसपछि के काम भएको छ? महामारीलाई मौका बनाएर भ्रष्टाचार गर्नेहरूलाई के भन्नुहुन्छ? अब यो त एकदमै अब यो जतिको तुच्छ काम के होला। यति दुःखद अवस्था, कोरोना संक्रमणसँग जुझ्नुपर्ने एक ठाउँमा छ, कसरी के होला, आफूलाई छ कि अथवा आफूबाट भए अरूलाई सर्छ कि कसरी यसबाट मुक्ति पाउने भनेर जुन चाहिँ जनजीवन आक्रान्त बनिरहेको बेलामा विभिन्न निकायले जो जिम्मेवार तहमा हुनुहुन्छ, जो अभिभावकको रूपमा हुनुहुन्छ, उहाँहरूबाटै त्यो खालको हरकत हुनु भनेको त साँच्चीकै भन्दाखेरि एकदमै असह्य कुरा हो। यो त अब कसरी भनौँ, यो एकदमै असह्य र एकदमै नराम्रो हरकत हो। यसमा त जे भने पनि
हुँदैन। तर पनि भ्रष्टाचारका कुरा अथवा अनियमितताका कुरा जुन पछिल्लो समयमा भएका कुराहरूलाई मिडियाले ल्याउने काम गरेको छ। मिडियाले ल्याइदिएर न अहिले यस्तो रहेछ, यो यहाँ भ्रष्टाचार भएको रहेछ, यहाँ अनियमितता हुन खोजेको रहेछ भन्ने कुरा सबैले थाहा पाउनु भएको छ, सबै सुशिक्षित हुनुभएको छ र यसको चाहिँ फलोअप पनि भइराखेको छ। हामीले जस्तो पहिलो यो अम्नीकै कुरा गर्दा स्वास्थ्य सामग्री खरिद सम्झौताकै प्रकरणको कुरा पनि मिडियाबाटै आएको हो, मिडियाले नै खोजेर ल्याएको हो र त्यस पछाडिका जुन चाहिँ विकसित रूपहरू छन् त्यसका ती पनि मिडियाहरूबाट आइराखेका छन्। यो चाहिँ भ्रष्टाचार हुनु भनेको एकदमै दुःखद हो र यसको फलोअपमा मिडिया निरन्तर रूपमा लागिराखेको छ र फलोअपमा के भयो, के भइराखेको छ भन्ने बारेमा जे पाइन्छ त्यो कुरा हामीले सबै पाठक समक्ष, दर्शक समक्ष ल्याइराखेका छौँ। आदरणीय साथीहरू, यहाँ प्रकाशजी हरेकपल.com को सम्पादक पनि हुनुहुन्छ, त्यसै गरी यहाँले कुरा निकाल्नु पनि भयो। हाम्रा कुरा .com ले आखिर यी सबै विवरणहरू सहित चाहिँ सार्वजनिक गर्यो र त्यसमा एउटा किसिमको बहस पनि चल्यो र त्यसका लागि साँच्चै नै भनियो भने एक किसिमले प्रधानमन्त्रीले हस्तक्षेप गरेर त्यो ओम्नीको सम्बन्ध नै तोड्न पर्ने अथवा त्यसलाई रद्द गर्ने परिस्थितिमा पनि उहाँ पुग्नुभयो र यसले काम गरेको छ भनेर नि मान्न सकिन्छ। त्यसै गरी अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आएका छ। अब एउटा प्रश्न म सोध्न चाहन्छु, राजा काफले सोध्नुहुन्छ, हामीलाई कोभिड-19 पनि थाहा छैन, परीक्षण कसरी हुन्छ पनि थाहा छैन, भनेको सुनेर डर लागेको छ, जचाउन ल्याएको सामान पनि नक्कली छ अरे, अब हामी के गर्ने हो, हामीलाई किन मार्न खोजेको भनेर यो अत्यन्तै एउटा सेन्टिमेन्ट पाराको अब मार्मिक कुरो, तर अब हामीले कति भन्न सक्ने कति गर्न सक्ने, मैले यहाँलाई प्रकाशजीलाई यो प्रश्न राखेँ। अब एकदमै मार्मिक हो यो, किनभने पछिल्लो समयमा धेरैजनालाई त्यो पनि छ कि कोरोना यो हो, यसरी के हुन्छ भन्ने बारेमा त धेरैलाई थाहा नै छ, तर पनि कहाँ कसरी चेक जाँच गर्ने, के गर्ने भन्ने बारेमा डाक्टरहरूले पनि भनिरहनु भएको छ यहीँकै कार्यक्रमबाट धेरैले यहाँ जानुपर्छ भनेर। र मैले यो गरे अनुसार चाहिँ अब विभिन्न स्थानीय निकायहरू, देशभरिका स्थानीय निकाय मा चाहिँ यसको चेक जाँचको लागि व्यवस्था गरिएको छ र पिसिआर आरडिटी हो। अब यसमा डाक्टरहरूले धेरै विस्तृत रूपमा बताइ पनि सक्नु भएको छ यहाँकै कार्यक्रमबाट, यहाँबाट मैले धेरै कुरा भन्न त्यस्तो रहेन। तर अहिले पछिल्लो समयमा आफै नै सुरक्षित हुने कसरी हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो, आफैले नै गर्नुपर्छ आफ्नो लागि। विशेष गरेर अहिले अब भारतबाट दैनिक रूपमा दशौं हजारको संख्यामा विभिन्न नाकाबाट नेपालीहरू समूह समूहमा नेपालभित्र प्रवेश गरिरहेको अहिलेको अवस्था छ र हाम्रो क्षमता हुन्थ्यो भने ती सबैलाई पिसिआर परीक्षण गरेर कोरोना संक्रमण पोजिटिभलाई आइसोलेसनमा राखेर नेगेटिभलाई सिधै गाउँ गएर त्यहाँको क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्दा यो सुरक्षित हुन्छ र यसमा पनि हामीले पहल गर्नुपर्छ र अहिले उनीहरूलाई सिधै आफ्नो थात थलोमा पठाउने काम भइराखेको छ, जुन चाहिँ एकदमै अब अहिलेको अवस्थामा टेस्ट नगरिकनै र उनीहरूलाई राख्नको लागि गाउँ गाउँमा क्वारेन्टाइन केन्द्रको निर्माण गर्ने काम त भएको छ, तर पनि त्यसलाई अझ व्यवस्थित गर्नुपर्ने अहिलेको अवस्था छ, त्यसलाई प्रबन्धन गर्नुपर्ने अहिलेको आवश्यकता छ र हाम्रो देशमा बाहिरबाट आएका सबैलाई क्वारेन्टाइन केन्द्रमा राख्ने र कोरोना संक्रमण पोजिटिभ देखिने बित्तिकै अस्पताल भर्ना गर्ने जुन परम्परा छ त्यसलाई पनि अहिले बदल्नु पर्ने अवस्था आएको छ। खासमा संक्रामकको यो संख्या बढेसँगै चाहिँ यो सिस्टम पनि अपनाउन जरुरी छ र अहिले पछिल्लो समयमा अहिलेको यतिखेरको अवस्थामा चाहिँ नेपालमा 682 जना संक्रमित देखिनु भएको छ र 4 जनाको मृत्यु भइसकेको अवस्था छ भने परीक्षण चाहिँ पिसिआर प्रविधिबाट 51,642 को परीक्षण भइसकेको छ। आरडिटीबाट त धेरै नै 95,000 भन्दा धेरैको परीक्षण भइसकेको अवस्था छ। यो अवस्थामा अब स्वास्थ्य सामग्री भनेको टेस्ट गर्ने सामान नै नक्कली छ, यो छ कि भन्ने भन्दा पनि आफूसँग जे सहज हुन्छ त्यो गर्ने हो। सबैभन्दा उत्तम विधि भनेको पिसिआर परीक्षण नै हो पछिल्लो समयको, सबै डाक्टरहरूले भनेको। आरडिटी को भन्दा पनि विश्वास भनेको पिसिआर को। आरडिटी गर्दाखेरि पोजिटिभ देखाए पनि पछि नेगेटिभ देखिएको, नेगेटिभ देखाए पनि पोजिटिभ देखिएको अवस्था हो अहिले पछिल्लो समयमा, त्यो विभिन्न घटनाक्रमहरूले देखाउँछन्।
तर आरडिटीको त्यति विश्वास नभएको हुनाले यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ, सङ्क्रमितको नजिक हुनु भएको थियो अथवा छोइनु भएको थियो अथवा आफूलाई शङ्का छ कि म एकदमै कोरोना लाग्यो कि अथवा म सङ्क्रमित छु कि भन्ने शङ्का लाग्यो भने नजिकैको स्वास्थ्य संस्था अथवा भनौँ निकाय, स्थानीय निकायमा तपाईँ जानुभयो भने सहज रूपमा तपाईँलाई चाहिँ परीक्षण गर्ने व्यवस्था चाहिँ निकायहरूले गरेका छन् र गर्छन्, गर्नै पर्छ, त्यसमा कुनै उनी रहेन। अन्त्यमा प्रकाशजी के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले जसरी चाहिँ यो कोभिड-19 को यो कोरोना भाइरस कोभिड-19 को यो सङ्क्रमण जोखिमलाई नियन्त्रण गर्नको लागि जसरी चाहिँ श्रृङ्खलाबद्ध रूपमा यसरी कार्यक्रम गर्दै आउनु भएको छ। आज 15औं श्रृङ्खलामा मैले पत्रकारिता क्षेत्रको अहिलेको अवस्थाको बारेमा केही कुरा भन्ने अवसर पाएँ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र पछिल्लो समय भनेकै यो भाइरसबाट हामी कसरी बस्ने, सङ्क्रमण हुनबाट कसरी बस्ने भन्ने नै हो। र यसको लागि आफू बचौँ, अरूलाई पनि बचाउँ, आफूले जानेका कुरा अरूलाई सिकाउँ। र यो बेलामा जसरी चाहिँ भ्रष्टाचारका कुरा आउँछन् त्यस्ता ती नियतका घटनाहरू समुदाय स्तरमा पनि नभएका होइनन्, विभिन्न घटनाहरू देखिन्छन्। ती घटनाहरूबाट हामी चाहिँ जोगिनुपर्छ। अहिले पछिल्लो समयमा महिलाहरूका घटनाहरू पनि भइराखेका छन् भन्ने छ। लकडाउनको विषयले, लकडाउनको यो समयभित्र महिलाहरू धेरै पीडित हुनुपर्छ, हिंसा खेप्नु परेको छ भन्ने छ। त्यसबाट बस्नको लागि हामीले आफूले जानेका कुरा समुदायमा, आफ्नो साथीलाई, आफ्नो समुदायमा सबै समक्ष पुर्याउँ भन्न चाहन्छु। र यही नै हो, अहिलेको कोरोना कहरबाट हामी जति सक्दो छिटो निस्किन त चाहन्छौँ, तर त्यो अवस्था देखिँदैन। धेरै लामो समय यो जाने जस्तो देखिन्छ। अनि डाक्टर साहबले भन्नुहुन्थ्यो सामान्य रोगको त भ्याक्सिन फक्त लाग्नको लागि 1-2 वर्ष लाग्छ भने यसको पनि लाग्छ भनेर भन्नुभएको थियो। साँच्चीकै यसको भ्याक्सिन कुनै खोप पत्ता नलगाइकन हामी आफै सुरक्षित हुनु, त्यसको भ्याक्सिन भनौँ, त्यसको औषधि नै हामी आफै नै हो। हामी आफै जति सजग हुन्छौँ त्यही नै हाम्रो सङ्क्रमण जोगिने उपाय हो भन्न चाहन्छु। र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आज यो श्रृङ्खलामा मलाई आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो। यो श्रृङ्खला निरन्तर रूपमा अगाडि बढाउनको लागि पनि यहाँलाई हार्दिक अनुरोध गर्दछु र शुभकामना पनि दिन चाहन्छु। ल, मैले बिदा गर्दा प्रकाशजी, हस्, नमस्कार। आदरणीय साथीहरू, आजको हामी 15औं एपिसोडको बहस कार्यक्रम हामीले लगभग सकेका छौँ। हामीले पाटन हस्पिटलको डाक्टर र आयुर्वेदिक डाक्टर र पत्रकार जो सम्पादक नेपाल पत्रकार महासङ्घको पनि नेतृत्व गर्नुभएको छ, सचिव हुनुहुन्छ, त्यसै गरी हरेक पलका सम्पादकसित हामीले छलफल गऱ्यौँ। यतिखेर कोभिड-19ले नेपाललाई एक किसिमले गाँच्दैछ। लकडाउन पनि छ, तर पनि सङ्ख्या बढ्दैछ। त्योसँग सँगसँगै यतिखेर हामी अलि झस्कनु पर्ने परिस्थिति, जसरी मृत्यु भएको छ र त्यो मृत्यु लामो कोभिडकै उपचार नभइकन हठात अर्थात् मृत्यु पश्चात चाहिँ नि आइडेन्टिफाई गर्ने जस्तो परिस्थिति बनेको छ। यो चाहिँ नि अलि हामी डराउनु पर्ने, झस्कनु पर्ने परिस्थिति छ। तर पनि हामी आफै, सरकारले लकडाउन गरेको छ, हामी सबै घर घरमै छौँ, आफ्नो किसिमले सबैले बच्ने प्रयत्न गरेकै छौँ। तर पनि राज्य अझै योभन्दा बढी जिम्मेवार हुन जरुरी छ, त्यो कुरो हामी अपेक्षा गर्छौँ। आजको कार्यक्रममा प्राविधिक सहयोगी गर्ने साथीहरू पूर्णिमा घिमिरे, प्रथम बोगटी र शाश्वत घिमिरेलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।